हेलो एभ्रिबडी गाइज हामी अब यो कस्ट एन्ड म्यानेजमेन्ट क्याप 2 अन्तर्गत रहेको कस्ट एन्ड म्यानेजमेन्टको थ्योरिटिकल म्याराथन रिभिजनमा पार्ट 2 हो। यो पार्ट 1 चाहिँ हेर्न सक्नुहुन्छ, अलरेडी अपलोडेड छ। पार्ट 1 सम्म मैले च्याप्टर नम्बर 8 जोइन्ट एन्ड बाई प्रोडक्टका थ्योरिटिकल क्वेसनहरू छलफलको पार्ट 1 आई हेभ अपलोडेड अलरेडी इन दिस च्यानल। अब हामी अपरेटिङ कस्टिङदेखि च्याप्टर नम्बर 8बाट तलका हेर्ने बाचाका साथ वी विल मुभ नेक्स्ट। यो त बाई प्रोडक्ट जोइन्ट प्रोडक्ट बाई प्रोडक्ट त अलरेडी भइसकेको हो। ओके, आज हामी अपरेटिङ कस्टिङ भन्दाखेरि पनि हो, अपरेटिङ कस्टिङको बारेमा छलफल हुन्छ। एट फर्स्टली टुडेज डिस्कसनमा फर्स्ट 2006मा आएको छ अपरेसन कस्ट र अपरेटिङ कस्टिङको बारेमा। त्यसपछि रनिङ चार्ज र मेन्टेनेन्स चार्ज 2012मा, अनि 2008तिर चाहिँ एब्सोल्युट टर्न किलोमिटर, कमर्सियल टर्न किलोमिटर। यो हेरौँ त, पहिला एब्सोल्युट टर्नओभर र कमर्सियल स्ट्यान्डर्ड लोड भनेको के हो भनेर आएको छ। त्यसै गरी अपरेटिङ कस्टिङ भनेर के हो भनेर आएको छ भने देन आफ्टर 5 नम्बर 6 नम्बर, त्यसपछि न्युमेरिकल क्वेसन। र अब 6 नम्बरबाट हेरौँ त, यो चाहिँ मेनली अब 2014मा आएको छ डिसेम्बरमा। फर्स्टली क्वेसन के भन्छ भने यसमा अब यो क्वेसन रहेको छ मोर किलोमिटर्स यु ट्रेभल विथ यर अन भेहिकल। ओके, अपरेटिङ कस्ट भनेको अर्को नाम यसलाई सर्भिस कस्ट पनि भन्छ धेरै ठाउँमा चाहिँ जनरली। अब फर्स्टली भनेको कुरा के हो भने मोर किलोमिटर यु ट्रेभल विथ यर अन भेहिकल चिपर इट बिकम, कमेन्ट ब्रिफली इन दिस स्टेटमेन्टमा। यदि तपाईँहरूले के भन्छ भने आफ्नो भेहिकल गाडीलाई चाहिँ धेरै किलोमिटर ट्रेभल गर्नुहुन्छ भने यो चिफर हुन्छ अरे भनेको छ। अब हेर्नु होला, यसको लागि हामीले अब मेनली चाहिँ अपरेटिङ कस्टिङ भनेको सर्भिस कस्टिङ हो। यसमा चाहिँ ट्राभल एन्ड ट्रान्सपोर्टेसनको लागि कसरी कस्टिङ गरिन्छ त भन्ने कुरा हुन्छ, जुन यसमा मेनली पर किलोमिटर आवरको कन्सेप्ट हुन्छ। द कस्ट पर किलोमिटर आवर, एक किलोमिटर पर किलोमिटर भनेको एउटा किलोमिटर गाडी हिँड्यो भने कति कस्ट पर्छ त। ओके, इफ वान ट्रेभल इन हिज ओन कार विल डिक्लाइन वेन हि ट्रेभल मोर किलोमिटर भन्छ। ओके, धेरै किलोमिटर हिँड्यो भने कस्ट चाहिँ कम आउँछ अरे उसको लागि। दिस इज बिकज द मेजोरिटी अफ कस्ट फर रनिङ एन्ड मेन्टेनेन्स भेहिकल आर फिक्स्ड। ओके, अब रनिङ र मेन्टेनेन्स भेहिकलको लागि रनिङ कस्ट र मेन्टेनेन्स कस्टहरू चाहिँ फिक्स हुन्छन् भनेर भन्छ। एन्ड कम्पोनेन्ट अफ फिक्स कस्ट पर युनिट गोज अन डिक्रिजिङ। त्यसपछि अब फिक्स कस्ट जति भयो भने अब कन्सेप्ट के हो कि फिक्स कस्ट जति भयो नि, फिक्स जति चलायो नि फिक्स कस्ट त उति नै हो भन्ने कन्सेप्ट त हो यहाँनिर। फिक्स कस्ट किलोमिटर गोज अन डिक्रिजिङ, फिक्स कस्ट किलोमिटर चाहिँ घट्दै जान्छ विथ इन्क्रिज इन किलोमिटर ट्रेभल भनेर भन्छ। हेन्स गिभन स्टेटमेन्ट ट्रु नै छ, भनेको कुरा सही नै छ भनेको। मेनली यसमा इम्प्याक्ट अफ फिक्स कस्टको भनेको हो क्या। फिक्स कस्ट भनेको अब गाडीलाई रिपेयर मेन्टेनेन्स गर्दाखेरि त जति पनि लागिहाल्छ, त्यो भएर फिक्स कस्टले चाहिँ अब यसको भेरिएबल कस्टको कम्पेरिजनमा ठिक्क चाहिँ अब जति गरे फिक्स कस्ट घट्छ त जति चलायो त्यति भनेपछि, त्यो भएर फिक्स कस्ट त कम चलायो भने उति नै हो, बढी चलायो भने उति नै हो। त्यो भएर ठिकै छ स्टेटमेन्ट भन्यो आन्सरमा। अब अर्को चाहिँ छ यो क्वेसन, स्टेट द एप्रोप्राइट कस्ट युनिट अफ फलोइङ इन्डस्ट्री। तल दिएका इन्डस्ट्रीको लागि कस्ट युनिट पत्ता लगाऊ भन्छ। एकमा छ स्टिलको लागि पर टनमा हुन्छ, यो थाहा छ हामीलाई। स्टिलको लागि पर टन कति टन किन्नु पर्यो भनेपछि ब्रिक मेकिङ भनेको इँटा उद्योग बनाउने गाउँतिर या सहरतिर उद्योगहरूको लागि 1000 पर ब्रिक भन्छ। यस्तो हुन्छ यो इँटाको ठुलो यस्तो के भन्छ, यस्तो बेलनाकार जस्तोमा धेरै ठुलो हुन्छ, सिलिन्ड्रिकल भन्छ क्या हो। यो सिलिन्ड्रिकल हुन्छ अनि यहाँ इँटाहरू प्रड्युस गरिन्छ। त्यो भएर तिनीहरूलाई चाहिँ पर 1000 ब्रिकमा यिनीहरूले क्यालकुलेट गर्छन्, 1000 ब्रिकको हिसाबले निष्कासन गर्छ। अब इँटा जस्तै इँटा भट्टीमा कति इँटा हुन्छ त, एकैचोटि धेरै इँटा हुन्छ त। त्यो भएर
उनीहरूले 1000 ब्रिकमा चाहिँ जनरली युनिट कस्ट इन्डस्ट्रीहरूले कस्ट युनिटको कस्ट चाहिँ निर्धारण गर्छ, लागत कति लाग्यो। अर्थात् अब युनिट दिने सर्भिस अपरेटिङ कस्टिङ भनेको त युनिट हो। अब सुगर भनेको पर क्विन्टल अर्थात् 1000 एक क्विन्टल भनेको त 1000 केजी हो, सरी 100 केजीको एक क्विन्टल हो। 100 केजीमा गर्नु र अनि इन्डस्ट्रीले त पर क्विन्टल गर्छ। पावर भनेको किलोवाट आवर हो, किलोवाट आवर हो। केएचडब्लु पनि सर्टकटमा यसको भनिन्छ। युनिटको डिनोमिनेसन भन्दाखेरि पनि रिप्रेजेन्टेसन एब्रिभेसन भने पनि हुन्छ सर्ट फर्ममा। अब अर्को चाहिँ स्पेसिफाई द मेथड अफ कस्टिङ एन्ड कस्ट युनिट एप्लिकेबल टु फलोइङ इन्डस्ट्री। पहिला टोय मेकिङ भनेको के हो त? टोय मेकिङ इन्डस्ट्रीको लागि मेथड अफ कस्ट के छ, युनिट अफ कस्ट के हुन्छ भनेको छ। टोय मेकिङको लागि जस्तै ब्याच, मेथड अफ कस्टिङ भनेको ब्याच कस्टिङ पनि कस्टिङको मेथड हो। जनरली लेबर ओभरहेड अनि त्यस लेखेर मेटेरियल लेबर ओभरहेड, यी भनेका मेन कस्टिङका च्याप्टरकै कुरा गरौँ न, मेटेरियल लेबर ओभरहेड यिनी भनेका कस्टिङ प्रोडक्टहरूलाई चाहिँ हामीले फाइनल प्रोडक्ट बनाउन्जेलसम्म लाग्ने खर्चवाला हुन्। ओके भने अनि मेथड त्यसपछिका अब ब्याच कस्टिङ, युनिट कस्टिङ भनेका अनि अनि त्यसै गरी कन्ट्र्याक्ट कस्टिङ, अपरेटिङ कस्टिङ, सर्भिस कस्टिङ यिनीहरू भनेका मेथड हुन् कस्टका। अनि त्यसपछिका आयो मार्जिनल कस्ट, स्ट्यान्डर्ड कस्ट र बजेटरी कन्ट्रोल। यी तिन चार च्याप्टर भनेका चाहिँ जनरली डिसिजन लिनु पऱ्यो लास्टमा, मार्जिनल कति थाप्ने के यस्तो यस्तो भने स्ट्यान्डर्ड कति मान्ने, एक्चुअल कति मान्ने, यो कस्टिङ तिनवटा भागमा पार्नेको हो कस्ट सब्जेक्टलाई। अब ब्याच कस्टिङ भने पनि मेथड हो के। टोय मेकिङ भनेको ब्याच कस्टिङबाट बनाइन्छ हरेक ब्याच के। अनि पर ब्याच कति लगाउने त, युनिट अफ कस्ट। ओके युनिट अफ कस्ट। त्यसपछि सिमेन्टको लागि हेर्नु होला, सिमेन्ट भनेको मेथड अफ कस्टिङ युनिट हो। सिमेन्ट भनेको चाहिँ अब युनिट मेथडबाट गरिन्छ जनरली। यसमा पर टन पर ब्याग एउटा सिमेन्टको कट्टा, सिमेन्टको कस्ट सिटिजन सिमेन्ट त्यहाँ जुन सिमेन्ट छ नि हरेक एक ब्याग एउटा पकेट भनौँ एउटा कट्टा भनौँ के भन्छ अब एउटा बोरा पर टनमा पनि भनिन्छ, यो दुइटै गरिन्छ। रेडियो भनेको त अब मल्टिपल मेथडबाट गरिन्छ जुन पर रेडियो पर ब्याच पनि। त्यसपछि बाइस्कल भनेको पनि पर बाइस्कल, साइकलहरू एक बाइस्कलको अनुसारले हुन्छ, अलग अलग हुन्छ नि त। सिप बिल्डिङ भनेको चाहिँ कन्ट्र्याक्ट मेथडबाट हुन्छ, पर सिप कति, त्यसै सिप बिल्डिङ त थाहा छ होला नि, सिप बिल्डिङ भनेको कन्ट्र्याक्ट मेथडबाट हुन्छ। अनि बन्दरगाहबाट ल्याउने के हुन्छ। त्यसपछि हस्पिटल भनेको त अपरेटिङ कस्टिङ हो जुन पर बेड पर डे पर पेसेन्ट, यसकै लागि न्युमेरिकल कति हुन्छ तलतिर हस्पिटलको भयो, अनि कलेजको हस्पिटलको बढी होटेलको यिनको लागि न्युमेरिकलहरू हुन्छ कि योहरू छन् तल। अब यो चाहिँ मेनली रह्यो। त्यसपछि अर्को हेरौँ, वाट डु यु अन्डरस्ट्यान्ड बाई अपरेटिङ कस्ट। के हो त अपरेटिङ कस्ट, अर्थात् यसको नाम सर्भिस कस्टिङ पनि भन्छ कसैले यसलाई अर्को भाषामा। डिस्क्राइब इट्स इसेन्सियल फिचर्स एन्ड स्टेट इट क्यान बी युजफुल्ली इम्प्लिमेन्टेड भनेर भन्छ। अपरेटिङ कस्टिङ भनेको के हो त? अपरेटिङ कस्टिङ भनेको यस्तो कस्ट हो, यस्तो लागत, यस्तो खर्च, यस्तो लागत हो जो चाहिँ हामीले अब कुनै पनि प्रोडक्टहरूलाई बनाउँदाखेरि न कि डाइरेक्ट रूपमा न कि त्यसलाई सर्भिस दिँदाखेरि त्यो प्रोडक्टलाई सर्भिस दिएर लाग्ने लागत भनेको के हो, अपरेटिङ कस्ट हो भनेको हेर्नु होला। अपरेटिङ कस्टिङ भनेको के हो त? अपरेटिङ कस्टिङ आर द कस्ट, यिनीहरू भनेका कस्ट हुन् इन्कर्ड बाई अन्डरटेकिङ, इन्कर्ड भनेको हुनु, बाई द अन्डरटेकिङ विच डु नट म्यानुफ्याक्चर एनी प्रोडक्ट, कुनै गुड्सको निर्माण गर्नु, यानि कि म्यानुफ्याक्चर गर्दाखेरि ल्यापटप बनाइरहेछ भने अब त्यसले ओभरहेड यस्ता खर्च त लागिहाल्छ नि, त्यो खर्चवाला होइन अपरेटिङ कस्ट कि, बट प्रोभाइड सर्भिस प्रोभाइड गरे बापतको लाग्ने खर्च भनेको अपरेटिङ कस्ट हो। सच अन्डरटेकिङ फर इक्जाम्पल ट्रान्सपोर्ट कन्सर्न भनेको अब यातायात भयो, ग्यास एजेन्सी भयो, त्यसै गरी इलेक्ट्रिसिटी अन्डरटेकिङ भयो, यस्ता हस्पिटल भयो, थिएटरहरूमा यस्ता खर्च भनेका अपरेटिङ कस्टिङ हुन्। बिकज अफ द भेरिड नेचर अफ एक्टिभिटी, अब विभिन्न खाली क्रियाकलापहरू गरिन्छन् क्यारिड आउट बाई द सर्भिस अन्डरटेकिङ
cost system uses different from followed in manufacturing concern भनेर भन्छ। इसेन्सियल फिचर अफ अपरेटिङ कस्टिङ एरियाज फलो। अब विभिन्न फिचरहरू इसेन्सियल भनेको विशेष खालका फिचरहरू जुन अपरेटिङ कस्टिङको बारे तल दिएको छ। एक नम्बरमा अपरेटिङ कस्ट क्यान बी क्लासिफाई अन्डर 3 क्याटेगोरी। तीनवटा क्याटेगोरीहरूमा अपरेटिङ कस्टिङलाई जनरली वर्गीकरण गरिन्छ। फर इक्जाम्पल इन केस अफ ट्रान्सपोर्ट अन्डरटेकिङ दिज 3 क्याटेगोरीहरू एकमा छ अपरेटिङ अर्थात् रनिङ चार्ज एक, अर्को मेन्टेनेन्स चार्ज दुई, फिक्सको अर्को नाम स्ट्यान्डिङ चार्जेस पनि भन्छ जुन ओभरहेडमा चाहिँ हामीले अब मसिन पावर निकाल्दाखेरि सेग्रिगेसन गरिन्छ खर्चहरूलाई। पहिला हेरौँ अपरेटिङ र रनिङ भनेको भेरिएबल जस्तै हो कि इट इन्क्लुड एक्सपेन्सेस अफ भेरिएबल नेचर। यहाँनिर भेरिएबल नेचर पनि भनिहाल्यो। भनेको युनिट बढ्दै जाँदा खर्च पनि त्यही प्रपोर्सनमा बाँडिन्छ, त्यही अनुपातमा चाहिँ हाम्रो लागत पनि लाग्ने गर्छ। इक्जाम्पल एक्सपेन्सेस पेट्रोलमा भयो, डिजेलमा, लुब्रिकेन्ट, ग्यास ओइल। अब यो हेर्नु होला यो भेरिएबल हो कि होइन, अपरेटिङ हो कि होइन, किनकि एउटा मसिन छ, मेसिनले अब 20वटा ल्यापटप कति भन्छ जस्तो लाग्छ भने 20वटा कुनै खानेपानीको जारहरू बनाउनु पऱ्यो भने अनि 100वटा बनाउनु पऱ्यो भने त मसिन त्यसरी खिया लाग्ला नि त। पछि क्याट गर्ला, त्यसमा ग्रिज गर्नु पऱ्यो। लुब्रिकेन्ट ओइल भनेको त्यसमा तेल हाल्नु पऱ्यो, त्यो अर्कै मट्टी तेल जस्तै डिजेल हाल्नु पऱ्यो, त्यसको फङ्सनिङ स्मुथ हो, फ्रिक्सन रिड्युस होस् भन्ने कुरा हो कि यो पेट्रोलहरू। ओके, यिनीहरू त अब त्यो अनुसारले लाग्ने भयो। जस्तै अब फर इक्जाम्पल पेट्रोलकै कुरा गरौँ, डिजेलकै कुरा। एउटा मोटर छ, मोटर भन्दा पनि के भन्छ बोरिङ भन्छ। बोरिङ भनेको जति पानी हाल्यो भने त्यति, धेरै पानी चलायो भने त धेरै डिजेल चाहिएला कि नचाहिएला बोरिङमा के हो यस्तै। अनि मेन्टेनेन्स चार्ज भनेको दिस एक्सपेन्सेस आर अफ सेमी भेरिएबल नेचर। ओके, इन्क्लुड कस्ट अफ टायर, ट्युब, रिपेयर, मेन्टेनेन्स, स्पेयर, एसेसरी, त्यसै गरी ओभरहल। यिनी भनेका मेन्टेनेन्स चार्ज हुन्। यो चाहिँ सेमी भेरिएबल नेचरको हुन्छ। आदि फिक्स आदि भनेको सेमी भेरिएबलको मिनिङ के हो भने आदि फिक्स आदि भेरिएबल, यानि कि सर्टेन लेभलसम्म फिक्स देखाउला, त्यसपछि आदि थोरै चेन्ज भयो भने पर्पोर्सन, रेसियो पर्पोर्सनको कारणले भेरिएबलको कम चेन्ज हुन्छ। दिस इज कल्ड मेन्टेनेन्स चार्ज। एन्ड देन आफ्टर फिक्स र स्ट्यान्डिङ चार्जेस भनेको त दिज आर इन्क्लुड क्यारेजको रेन्ट, इन्सुरेन्स, रोडको लाइसेन्स, अनि डेप्रिसिएसन, इन्ट्रेस्ट अन क्यापिटल, स्यालेरी अफ अपरेटिङ म्यानेजरलाई दिनु पऱ्यो। ओके, अब कस्ट युनिट इज डबल युनिट लाइक प्यासेन्जर माइल, प्यासेन्ट बेडहरू। ओके, यो रह्यो। अर्को थ्योरिटिकल क्वेसन रहेको छ स्ट्यान्डर्ड कस्टिङ। अर्को छ राइट सर्ट नोट अन एब्सोल्युट टन किलोमिटर एन्ड कमर्सियल टन किलोमिटर। ओके, एब्सोल्युट टन किलोमिटर भनेको के हो त? एब्सोल्युट टन किलोमिटर भनेको आर द सम अफ टोटल टन्स भन्छ। जस्तै किलोमिटर एराइभ एट अ मल्टिप्लाइङ भेरियस डिस्टेन्स बाई रेस्पेक्टिभ लोड क्वान्टिटी क्यारिड आउट, एब्सोल्युट टर्नओभर। कमर्सियल टर्नओभर भनेको चाहिँ जनरली कमर्सियल टर्न भनेको पनि किलोमिटर त हो। आर एराइभ बाई मल्टिप्लाइङ टोटल डिस्टेन्स किलोमिटर बाई एभरेज लोड क्वान्टिटी। ओके, यहाँ एभरेज लोड क्वान्टिटीको एभरेज लिइन्छ। एब्सोल्युट भनेको ठिक्कको, एब्सोल्युटमा एभरेज हुँदैन। त्यो भएर यो चाहिँ सस्तो पर्ला, यो चाहिँ अलिक महँगो पर्न जान्छ न्युमेरिकल गर्दाखेरि। ओके, न्युमेरिकल हिसाबमा। जस्तै एब्सोल्युट टन किलोमिटर भनेको के हो? टोटल सम अफ टनको टोटल सम अफ टोटल सम अफ टन किलोमिटर एराइभ एट द मल्टिप्लाइङ भेरियस डिस्टेन्स बाई रेस्पेक्टिभ लोड क्यारिड जे भने पनि के हो भनेको यो भनेको जस्तै किलोमिटर कति गाडीले गर्यो, किलोमिटर इन्टु हाम्रो मल्टिप्लाइङ भेरियस डिस्टेन्स। अब कति किलोमिटर छ एन्ड रेस्पेक्टिभ लोड क्वान्टिटी क्यारिड, कति क्वान्टिटी छ त? जस्तै 20 किलोमिटर इन्टु क्वान्टिटी भयो क्या, तर किलोमिटर के भयो? सममा, टोटल सममा इन्टु क्वान्टिटी। कमर्सियलको कुरा के भन्छ भने किलोमिटर एराइभ, अब जति किलोमिटर 20 किलोमिटर एउटा गऱ्यो अनि अर्को रोडमा 30 किलोमिटर, अर्को रोडमा 50 भनेको हरेकको अलग, तर मल्टिप्लाइङ टोटल डिस्टेन्स बाई एभरेज टोटल डिस्टेन्स कति किलोमिटर भयो टोटल डिस्टेन्स, अनि एभरेज लोड क्वान्टिटीले मल्टिप्लाई। लोड क्वान्टिटीको ठाउँमा मात्र एभरेज आयो भने चाहिँ
कमर्सियल हो। अरू त डिस्टेन्स इन्टु किलोमिटर लोड क्वान्टिटी भनेको त एब्सोल्युटमा पनि छ। एब्सोल्युट भनेको चाहिँ एभरेज होइन, अनि कमर्सियल भनेको एभरेज क्वान्टिटीले मल्टिप्लाई गर्ने भनेको स्ट्यान्डर्ड लोड भन्छ। क्वेसन कति हो यो भने चाहिँ 2। स्ट्यान्डर्ड लोड भन्छ र अपरेटिङ कस्टिङ अलग। स्ट्यान्डर्ड लोड भनेको के हो, 2018मा त्यो रिसेन्टै रहेछ। अब हेरौँ 2.5 मार्क्सको छ, अनि यो यसमा यति छ, अनि बुकमा लेख्दा कपीमा लेख्दा अलि टाढा टाढा देखिनेवाला हो भने त यो 1 पेज पनि जान्छ क्या। अब चेक गर्नेवालाले कहाँ 2.5को छ 1 पेज लेखेछ भनेर सिधै सुरुमा आधी राइट छ त्यसपछि रङ छ भन्दै कट गरिदियो भने त बर्बाद भएर बिजोग हुन्छ कन्डिसन। त्यो भएर स्ट्यान्डर्ड लोड भन्छ। कति लेख्ने भन्दा पनि अब सजेस्टेड अनुसार लेख्यो भने ठिकै हो। स्ट्यान्डर्ड लोड भन्छ एन्ड अल्टरनेटिभ युनिट फर डिस्ट्रिब्युसन अफ ट्रान्सपोर्ट कस्ट इज अ स्ट्यान्डर्ड लोड भन्छ। स्ट्यान्डर्ड लोड भनेको के हो, युनिट अफ डिस्ट्रिब्युसन अफ ट्रान्सपोर्ट कस्ट इज अ स्ट्यान्डर्ड लोड। ओके, अल्टरनेटिभ युनिट अफ डिस्ट्रिब्युसन अफ ट्रान्सपोर्ट कस्ट भनेकै स्ट्यान्डर्ड लोड हो। वेयर गुड्स आर ट्रान्सपोर्टेड आर अ भेरियस बल्क वेट। विभिन्न बल्क भनेको क्वान्टिटी, एक मात्रामा हामीले ट्रान्सफर गरिन्छ गुड्सहरूलाई। द क्यालकुलेसन अफ एक्चुअल नम्बर अफ टन किलोमिटर इज नट इजिली इस्टिमेट। अब धेरै बल्कमा गुड्सहरू या धेरै वेटमा चाहिँ ट्रान्सपोर्ट गऱ्यो भने टन किलोमिटरहरूमा चाहिँ हामीले अब मेजर गर्न पोसिबल अलि इजी छैन। फर इक्जाम्पल, इफ द बिजनेस डेलिभर इट्स अन प्रोडक्ट बाई इट्स अन ट्रान्सपोर्ट, आफ्नै प्रोडक्ट आफ्नै ट्रान्सपोर्टबाट डेलिभर गर्यो, द कस्ट पर टन किलोमिटर्स मे बी मस्ट मिसलिडिङ, अर्थात् एन आर्टिकल दे हेभ बल्क विच इज ट्वाइस द्याट अफ अदर दो द सेम वेट भन्छ। इन सच केस स्ट्यान्डर्ड लोड इज सेलेक्टेड एज अ युनिट द लोड विच लोरी would carry. This would have a reference both the bulk and weight, keep efficient method for distribution of cost of transport over the different department. Thus, if the turnover of various department reduce standard load, the first calculating their weight, then bulk produce cost will be easily ascertained. लेख्नेवाला चाहिँ कस्तो भाषामा लेखेको हो क्या, अलिक बुझिने भाषामा लेख्नुपर्ने थियो। म्याराथन बना यो आइक्यानले पनि हुन त यो फेरि 2007को रहेछ, पुरानो भएर हो क्या, पुरानोमा पुरानै आन्सर छ। अब अपरेटिङ कस्टिङ भनेको के हो होइन, अपरेटिङ कस्टिङ अपरेटिङ कस्टिङको बारेमा के छ भने इट इज द मेथड अफ एसर्टेनिङ कस्ट फर प्रोभाइडिङ अपरेसन अर्थात् सर्भिस। अपरेटिङ कस्ट भनेको एउटा मेथड प्रविधि हो जसमा कस्ट चाहिँ हामीले निकाल्नको लागि गरिन्छ भनेर भन्छ, जनरल पोइन्ट हो। दिस मेथड अफ कस्टिङ इज एप्लाई बाई दोज अन्डरटेकिङ विच प्रोभाइड सर्भिस रादर देन प्रोडक्सन अफ कमोडिटिज। This method of costing is applied by those undertaking which provide service rather than production of commodity. Commodity production गर्नुभन्दा सर्भिस प्रोभाइड गरुन्जेल लाग्ने खर्च भनेको हो। अब द इम्पेजिज अन्डर द अपरेटिङ कस्टिङ इज एसर्टेन अफ द कस्ट अफ सर्भिस रादर देन कस्ट अफ म्यानुफ्याक्चरिङ प्रोडक्ट सेम, त्यही भनेको हो। अब म्यानुफ्याक्चरिङ प्रोडक्ट गर्दाखेरि लाग्ने खर्च होइन कि त्यसलाई सर्भिस दिँदाखेरि लाग्ने खर्च। जस्तै अब कुनै इन्डस्ट्रीले धेरै ट्रेडिङ स्टकहरू, मोबाइलहरू या केहरू बनायो भनेपछि त्यहाँबाट अर्को ठाउँमा अर्को वेयर हाउस, यहाँबाट कुनै ठाउँ चितवन या यस्तै कुनै ठाउँ महेन्द्रनगर यस्तो ठाउँमा यहाँ म्यानुफ्याक्चर बनाएर गुड्सहरू चाहिँ लग्दाखेरि लाग्ने ट्रान्सपोर्ट खर्च, यस्ता भनेका अपरेटिङ कस्टिङमा विभाजन गरिन्छ। यसरी कस्टमा जोड्नु पर्यो अपरेटिङ कस्टिङको सर्भिस प्रोभाइड गर्दा लागेको खर्च भनेको के। दिस कस्टिङ मेथड इज युजुअली मेड टु युज ट्रान्सपोर्ट कम्पनी, ग्यास, वाटर वर्क ट्रान्सपोर्ट, यस्तामा हो के। जस्तै अब ग्यासवाला पनि त ट्रान्सपोर्ट गरी घर घरसम्म ल्याइदिन्छ, ओके। अनि वाटर वर्क डिपार्टमेन्टहरू, खानेपानीवाला पनि त कहाँ खोलाको पानी ल्याएर दिन्छन्, त्यो अब सर्भिस, त्यो ट्रान्सपोर्टको खर्च भनेको। अब जस्तै यो ट्याङ्करहरू
इलेक्ट्रिसिटी सप्लाई कम्पनीहरू, ओके। त्यसै गरी क्यान्टिनहरू, अनि हस्पिटलहरू, थिएटरहरू, स्कुलहरू, यिनीहरूले त मेनली सर्भिस त प्रोभाइड गरेको हो। त्यो भए सर्भिस कस्टिङ यसरी हुन्छ कि स्कुलको पनि सर्भिस कस्टिङभित्र पर्छ, हस्पिटलको त। अनि यो ट्रान्सपोर्ट, हस्पिटल, स्कुल मेनली तिनवटाको त न्युमेरिकल यति धेरै हुन्छ। अर्को चाहिँ छ हाम्रो रनिङ चार्ज र मेन्टेनेन्स चार्ज। यो त अघि नै भएको हो। त्यस्तै अपरेसन कस्ट र अपरेटिङ कस्ट भनेको हेरौँ त। अपरेसन कस्ट र अपरेटिङ कस्ट फरक हो। अपरेसन कस्ट भनेको कस्ट अफ इच अपरेसन अफ प्रोडक्ट इन प्रोसेस। इट इज डिफ्रेन्ट फ्रम प्रोसेस कस्ट। अपरेसन कस्ट भनेको काम हुँदै जाँदाखेरि कुनै अब डब्लुआइपीदेखि लिएर फिनिस गुडसम्म लाग्ने। अपरेटिङ कस्टिङ भनेको प्रोभाइडिङ सर्भिस कस्टिङ पनि भन्छ अर्को भाषामा। द टर्म अल्सो युज टु सेक्टर अन्डरटेकिङ भन्छ। अब अल्टरनेटिभ मेथड भनेको हेरौँ त यो। दिस मेथड अफ कस्टिङ विच इम्प्लोय इन्डस्ट्री वेयर मास अर रेपिटेटिभ प्रोडक्सन इज क्यारिड आउट वेयर आर्टिकल अफ इच कम्पोनेन्ट स्टक आउट सेमी फिनिस्ड स्टेज भनेको डब्लुआइपीमा छ। फेसिलिट स्पेसल अर्डर कन्भिनियन्ट फर इस्यु लेटर। द प्रोसिजर अफ कस्टिङ इज ब्रोडली सेम प्रोसेस फर कस्टिङ एक्सेप्ट कस्ट युनिट इज operation instead of process. For example, manufacturing of handle of bicycle involve number of operations such as those cutting स्टिलहरू, पेपर स्ट्रिपहरू, मोल्टिङ भयो, मसिनरी, फाइनल्ली पोलिसिङ गर्दाखेरि यो लाग्ने खर्च अपरेसन हो भने, अब अपरेसन भनेको सिधै अपरेसन सम्बन्धी रिलेटेड हो भने, अपरेटिङ कस्टिङ भनेको चाहिँ एक्सपेन्सेसहरू जो चाहिँ सर्भिस प्रोभाइडर कम्पनी, ट्रान्सपोर्ट कम्पनी, इलेक्ट्रिसिटी कम्पनी, रेलवे कम्पनीहरूले गरिन्छ। जस्तै अपरेसनलाई हामीले चाहिँ जनरली युनिटमा डिभाइड गरिन्छ। जस्तै टोटल नम्बर अफ प्यासेन्जर कति छ पर किलोमिटर। ट्रान्सपोर्ट कम्पनीको केसमा यस्तै भने अपरेटिङ कस्ट हो। रनिङ र मेन्टेनेन्स चार्ज भनेर भन्छ। त्यसै गरी 22 मिनटमा चाहिँ च्याप्टर नम्बर 8 राइटिङ टाइम स्ट्याम्प। च्याप्टर 8 भनेको 20 to 37। देन आफ्टर अब च्याप्टर 9 हेरौँ। ए च्याप्टर 8 होइन, यो च्याप्टर 9 हो। अब कस्ट सिटको बारेमा अर्को कुरा छ। कस्ट सिटबाट त एउटा क्वेसन मात्र आएको छ सायद थ्योरिटिकल। अब प्रोडक्सन एकाउन्ट र कस्ट सिटको बारेमा भन्छ। प्रोडक्सन एकाउन्ट र कस्ट सिटको बारेमा थ्योरिटिकल क्वेसन आएको छ, दुईचोटि आएको छ। अब हेरौँ प्रोडक्सन एकाउन्ट र कस्ट सिट भन्छ। प्रोडक्सन एकाउन्ट, कस्ट सिट। फलोइङ आर द पोइन्ट अफ डिफरेन्स बिट्विन प्रोडक्सन एकाउन्ट र कस्ट सिटको बारेमा भिन्नता तल दिएको छ, फरक छुट्यावाला हो यो। जस्तै प्रोडक्सन एकाउन्ट इज बेस्ड अन डबल इन्ट्री सिस्टम। प्रोडक्सन एकाउन्ट भनेको डबल इन्ट्री सिस्टममा बेस हुन्छ, वेयरएज कस्ट सिट इज नट बेस्ड अन डबल इन्ट्री सिस्टम। कस्ट सिट चाहिँ डबल इन्ट्री सिस्टममा बेस हुँदैन। प्रोडक्सन एकाउन्ट चाहिँ डबल इन्ट्री सिस्टममा बेस्ड हुन्छ, ओके। कस्ट सिट चाहिँ डबल इन्ट्री सिस्टममा बेस हुँदैन। कस्ट सिट भनेको त अब एउटा जस्तै यही ल्यापटप कुरा गरौँ। यो ल्यापटप बनाउँदाखेरि चाहिँ यसले फिनिस गुड बजारमा आएर मसँग पुर्याउँदासम्म लाग्ने खर्च हो, त्यसको के डबल इन्ट्री हुने। अब कस्ट भनेको र मेटेरियल किन्यो त्यस्तै गरौँ भने त कति धेरै। त्यो भएर कस्ट एन्ड कस्टिङ एकाउन्ट भन्नेवाला अर्को च्याप्टर छ कि त्यहाँ हुन्छ। प्रोडक्सन एकाउन्ट त डबल इन्ट्री सिस्टमभित्र भयो। प्रोडक्सन एकाउन्ट कन्सिस्ट अफ द टु पार्ट भन्छ। प्रोडक्सन एकाउन्ट भनेको दुई पार्टमा भर पर्छ। फर्स्ट पार्ट कस्ट अफ द कम्पोनेन्टहरूको कस्ट र टोटल प्रोडक्सन कस्ट दुईवटा पार्ट छ। सेकेन्ड पार्टभित्र कस्ट अफ सेल र पिरियड फोर के अरे एन्ड प्रोफिट फोर द पिरियड, यो भनेको प्रोडक्सनभित्र रह्यो। प्रोडक्सन अनि कस्ट सिट प्रेजेन्ट इलिमेन्ट अफ कस्ट
in classified manner, and cost is ascertained at different stages, such as prime cost, work cost, cost of production, cost of goods sold, cost of sale, total cost भनेर टोटल कस्ट निकालुन्जेलसम्म लाग्ने कस्ट अफ सेल हो। अब टोटल प्रोडक्सन कस्टमा यसका कम्पोनेन्ट गरेर दुईवटा पार्टमा एउटा पार्ट भयो भने अर्को पार्टमा चाहिँ सेल र प्रफिट गर्दा लाग्ने खर्च भनेको प्रोडक्सन हो, कस्ट। अब प्रोडक्सन एकाउन्ट सो द कस्ट इन एग्रिगेट दस फेसिलिटेट कम्पेरिजन विथ अदर फाइनेन्सियल एकाउन्ट भने कस्ट सिटले चाहिँ जनरली कस्टको डिटेलबाट त्यसको एनालाइटिक फिचर कम्पेरिजन तुलना कसरी गर्ने, कस्ट कन्ट्रोल कसरी गर्ने भन्ने कुरा हो। प्रोडक्सन एकाउन्ट इज नट युजफुल फर प्रिपेरिङ टेन्डर र कोटेसनको लागि युज गरिँदैन कि इस्टिमेट कस्ट सिट क्यान बी प्रिपेयर अन द बेसिस अफ एक्चुअल कस्ट सिट एन्ड युजफुल फर प्रिपेरिङ टेन्डर कोटेसन राख्नको लागि कस्ट सिट पनि युज गरिन्छ भन्छ। यो चाहिँ च्याप्टर नम्बर 10 हो। च्याप्टर नम्बर 10 भनेको 26 मिनट 11 सेकेन्ड। देन आफ्टर गाइज च्याप्टर नम्बर 11 रहेको छ इन्टिग्रेटेड एन्ड नन इन्टिग्रेटेड एकाउन्टिङ सिस्टम। यो पनि कस्ट एकाउन्टिङ भनेर यसको अर्को नाम हो। यसबाट त कति क्वेसन आएको हो र यसबाट पनि अलिक क्वेसन बढी नै आउन सक्छ यहाँबाट त आई होप दिछ। अब यसको तलैबाट भन्दाखेरि माथि 3वटा क्वेसन छ, माथिबाटै गरौँ। अब हेरौँ डिस्टिङ्ग्विस बिट्विन कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ भन्छ। कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको बारेमा छलफल गर। कस्ट एकाउन्टिङ भनेको के हो, फाइनेन्सियल एकाउन्टिङ भनेको के हो। अब यो अल्टरनेटिभ आन्सर हेर्नुहोस् ठिक हुन्छ। पर्पोज भनेको के हो, फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङमा फरक। फाइनेन्सियल एकाउन्टिङ भनेको चाहिँ टु प्रिपेयर पिएनएल एकाउन्ट एन्ड ब्यालेन्स सिट फर प्रेजेन्टेसन टु सेयर होल्डर एन्ड अदर एक्सटर्नल युजर भनेको अरू एक्सटर्नल ग्राहकहरूदेखि लिएर जो कम्पनीसँग एसोसिएसन यिनीहरूलाई चाहिँ अब प्रेजेन्टेसन दिनको लागि पिएनएल एकाउन्ट बनाउने, ब्यालेन्स सिट एकाउन्ट बनाउने भनेको फाइनेन्सियल एकाउन्टिङमा हो। कस्ट एकाउन्टिङमा चाहिँ जनरली टु प्रोभाइड डिटेल कस्ट इन्फर्मेसन टु म्यानेजमेन्ट भनेको इन्टरनल युजरहरूलाई। जस्तै अब कस्ट एकाउन्टिङ प्राइमको यो ल्यापटप, जस्तै यो ल्यापटप छ भनौँ, यो ल्यापटपको प्राइम कस्ट अनि प्रोडक्सन भनेको बेचुन्जेलसम्म लाग्ने खर्चहरू कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ सेल, कस्ट अफ प्रोडक्सन, कस्ट अफ गुड्स सोल्ड भनेको त्यहाँ अब लागुन्जेलसम्म प्राइम कस्टमा कति परेको थियो, यसको फ्याक्ट्री कस्ट कति हो, यो कति हो भनेर अब मलाई त भन्दैन हो त्यो इन्डस्ट्रीले। त्यो भएर त्यहाँका इन्टरनल युजरलाई पनि चाहिने लागत भनेको चाहिँ यो कस्ट एकाउन्टिङमा हो। अब फाइनेन्सियल एकाउन्टिङ त जसको लागि पनि पछि हो नि त। फाइनेन्सियल एकाउन्टमा त अब हेर्नु होला, जस्तै पिएनएल एकाउन्टको बाई सेल क्रेडिट साइडमा, बाई क्लोजिङ स्टक, टु पर्चेज, टु फ्रेट, टु डाइरेक्ट टु वेजेस, जेलाहरूलाई कति कति दिने भनेर लास्टमा नेट प्रफिट निकाल्ने, त्यो त अब सबैलाई थाहा हुने कुरा भएर त्यो भएर सबैलाई दिने भनेको हो क्या। स्ट्याटरी रिक्वायरमेन्टहरू भनेको ल अनुसार के छ त फाइनेन्सियल एकाउन्टिङ बारेमा। दिस इज मेन्डेटरी अन्डर कम्पनी एक्ट। कम्पनी एक्ट 2063, इन्कम ट्याक्स एक्टमा चाहिँ दुइटैमा यो कम्पलसरी छ, मेन्डेटरी भनेको बनाउनु नै पर्यो। कस्ट एकाउन्टिङ इट इज भोलेन्ट्री एक्सेप्ट स्पेसिफिक इन्डस्ट्री। केही इन्डस्ट्रीहरूको लागि मात्र चाहिँ यो तपाईँहरूले देखाउनु पर्ने बनाउनु पर्ने हुन्छ, मतलब नत्र त यो खातापाता अब नबनाइने हुन्छ। तर तिनीहरूले इन्टरनल्ली बनाइरहेका हुन्छन्, लले त के मतलब छैन। कस्ट एन्ड प्रोफिट एनालाइसिस के अरे, कस्ट प्रोफिट एनालाइसिस भनेको फाइनेन्सियल एकाउन्टिङमा चाहिँ अब वित्तीय खातामा चाहिँ के गरिन्छ भने इट रिभेल ओभरअल प्रोफिट लस एन्ड कस्ट। यसले चाहिँ ओभरअल प्रोफिट लस र कस्टलाई रिभिल गर्छ। रिभिल भनेको यसले यसको सबै कुराहरू भन्छ। अनि इट रिभिल कस्ट एन्ड प्रोफिट लस अफ इच प्रोडक्ट डिपार्टमेन्ट। ओके, हरेक कस्ट एकाउन्टिङ भनेको हरेक प्रोडक्ट हो, कस्ट कति छ, प्रोफिट लस कति भयो भनेर निकाल्ने हरेक डिपार्टमेन्टको
अनि यहाँ चाहिँ ओभरअल भनेको पुरै इन्टिटीको फाइनेन्सियल एकाउन्टिङमा। अनि कन्ट्रोल एस्पेक्ट भनेको फाइनेन्सियल एकाउन्टिङमा इट ले इम्फेसिस अन रिकर्डिङ अफ ट्रान्जेक्सन। इट लेज इम्फेसिस अन रिकर्डिङ अफ ट्रान्जेक्सन गर्दाखेरि। र इट लेज इम्फेसिस अन कस्ट कन्ट्रोल भन्छ। कस्ट कन्ट्रोल कसरी गर्ने भने कस्ट एकाउन्टिङ हो। यहाँ चाहिँ रिकर्डिङ अफ ट्रान्जेक्सनहरू के ट्रान्जेक्सन भयो भन्छ। देन आफ्टर पिरियडिसिटीको बारेमा यहाँ रहेको छ। पिरियडिसिटी भनेको यो हो जसमा पिएनएल एकाउन्ट एन्ड ब्यालेन्स सिट रिपोर्टेड एनुअल्ली। प्रॉफिट लस एकाउन्ट र ब्यालेन्स सिट वार्षिक रूपमा रिपोर्ट गरिन्छन् पिरियडिसिटीमा भने। अनि यसमा चाहिँ कस्ट स्टेटमेन्ट आर रेगुलरली फ्रिक्वेन्टली प्रिपेयर एट सर्ट इन्टरभल एन्ड प्रेजेन्टेड म्यानेजमेन्ट भन्छ। यहाँ चाहिँ के गरिन्छ भने कस्ट स्टेटमेन्ट आर रेगुलरली र फ्रिक्वेन्टली प्रिपेयर गरिरहेका हुन्छन् कस्ट स्टेटमेन्टहरू सर्ट इन्टरभल टाइमको लागि। अनि पास्ट फ्युचर कस्ट भनेको इट इज कन्सर्न विथ पास्ट रिकर्ड, इट इज कन्सर्न विथ पास्ट एन्ड फ्युचर रिकर्ड। अब राइट्स अर नोट अन द फलोइङ भन्छ। रिजन्स फर इन्क्लुडिङ इन्ट्रेस्ट एन्ड फाइनेन्सियल चार्ज इन कस्ट एकाउन्टिङ। रिजन फर इन्क्लुडिङ इन्ट्रेस्ट एन्ड फाइनेन्सियल चार्जेस इन कस्ट एकाउन्टिङ। ओके, रिजन्स फर इन्क्लुडिङ इन्ट्रेस्ट एन्ड फाइनेन्सियल चार्जेस इन कस्ट एकाउन्टिङ। The question of whether manual labor should be replaced with a capital intensive machine cannot be correctly decided without taking interest factor into consideration. Question of whether manual labor should be replaced with capital intensive machine cannot be correctly decided without taking interest factor into consideration. The comparison of operation, different process without due to consideration of interest factor may lead to misleading result. This is particularly true in case of stock held in manufacturing such as timber, अनि liquid र cost more account of rent, interest, त्यसै गरी वेज रिवार्ड, लेबरहरूलाई कति दिने वेज, इन्ट्रेस्ट रिवार्ड, क्यापिटलमा कति इन्ट्रेस्ट दिने, ट्रु प्रोफिट क्यान नट बी असर्टेन विदाउट डिडक्टिङ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर भन्छ। द इन्क्लुजन अफ इन्ट्रेस्ट इज द पार्टिकुलर इम्पोर्टेन्स वेयर एज आर्टिकल अफ डिफरेन्ट भ्याल्यु प्रोड्युस क्यापिटल इन्ट्रेस्ट इन्भेस्टेड इन केस अफ भेरिज कन्सिडरेसन। त्यसपछि ड्यू कन्सिडरेसन टु इन्ट्रेस्ट चार्ज इन एब्सोल्युट नेसेसरी वाइल कोटिङ प्राइस other price quoted may be low to leave the title margin on payment of interest and capital borrowed while submitting a tender for cost plus contract. Cost plus contract भनेको कस्टमा के जोडिने कन्ट्र्याक्ट। इन्ट्रेस्ट मस्ट बी टेकन इन्टु एकाउन्ट, इन्भेन्ट्री कन्ट्रोल इन्ट्रेस्ट यस्तै के हो यो जे भयो भने खास भनेको रिजन फर इन्क्लुडिङ इन्ट्रेस्ट र फाइनेन्स चार्ज इन कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङमा चाहिँ इन्ट्रेस्ट र फाइनेन्स चार्ज जोड्नुको कारण के हो भनेर भन्छ क्या। अब जस्तै क्यापिटलमा दिने इन्ट्रेस्ट भयो, लेबरहरूलाई रिवार्ड दिने यस्ता खर्चहरू हुन्छन् नि त, यिनीहरू जोडेर चाहिँ हामीले अब अपरेसनको कम्पेरिजन गर्नको लागि फाइदा हुने भयो। डिफ्रेन्ट प्रोसेसहरू जुन हाम्रो इन्ट्रेस्ट फ्याक्टरले चाहिँ मिसलिडिङ नहुने काममा सहयोग गर्छ। अर्को चाहिँ स्टक हेल्ड इन म्याच्युरिटी भन्छ, सजा टिम्बरहरू लिक्विडहरू यिनीहरूलाई चाहिँ विच कस्ट मोर अन एकाउन्ट अफ रेन्ट इन्ट्रेस्ट दिँदाखेरि बढी इन्ट्रेस्ट जाने भयो भनेर भन्छ। यस्तै कुराहरू मिलाएर लेखेको छ। Name the various reports that may be provided by cost accounting department of the big manufacturing company for use of its executive. The various reports that may be provided by cost account department of the big ठुल्ठुला निर्माणाधीन कम्पनीहरूको लागि चाहिँ तल दिएको विभिन्न रिपोर्टहरू प्रोभाइड गर्छ कस्ट एकाउन्टिङ डिपार्टमेन्टले फोर इस एक्जिक्युटिभ भनेको कार्य सम्पादनका लागि। पहिला कस्ट सिट एक रिपोर्ट, स्टेटमेन्ट अफ मेटेरियल
कन्जम्सन 2, स्टेटमेन्ट अफ लेबर युटिलाइजेसन 3, ओभरहेड इन्कर्ड कम्पेयर विथ बजेट 4, सेल्स एफेक्टेड कम्पेयर विथ बजेट 5, रिकन्सिलेसन अफ एक्चुअल प्रोफिट विथ इस्टिमेटेड प्रोफिट 6, अनि टोटल कस्ट अफ इन्भेन्ट्री क्यारिड 7, टोटल कस्ट अफ एबनर्मल स्पोइल वर्क इन फ्याक्ट्री एबनर्मल लसेज इन स्टोर यस्ता र लेबर टर्नओभर स्टेटमेन्ट। अर्को एक्सपेन्सेस इन्कर अन रिसर्च डेभलपमेन्ट कम्पेयर विथ बजेटेड एमाउन्ट। मेन अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ, कस्ट एकाउन्टिङको मुख्य उद्देश्य के हो त? मेन अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङमा असर्टेनमेन्ट अफ कस्ट, कस्टको निर्धारण गर्न। 1, डिटर्मिनेसन अफ सेलिङ प्राइस, सेलिङ प्राइसको निर्धारण गर्न, बिक्री मूल्यको निर्धारण गर्नको लागि मेन अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ भनेको कस्ट एकाउन्ट, कस्ट नामै के छ, कस्ट एसर्टेनमा कस्ट निर्धारण गर्नु, डिटर्मिनेसन सेलिङ प्राइस निर्धारण गर्नु, कस्ट कन्ट्रोल र कस्ट रिडक्सन निर्धारण गर्नु, एसर्टेन प्रोजेक्ट अफ हरेक एक्टिभिटीको, देन एसिस्टिङ द म्यानेजमेन्ट इन डिसिजन मेकिङ, ओके, डिसिजन मेकिङमा म्यानेजमेन्टलाई सहयोग गर्न, र डिटरमाइन ब्रेक इभन पोइन्ट भनेको न त प्रोफिट न त लस, ठिक्कको मात्रा भनेको ब्रेक इभन प्रोफिट। फाइनेन्सियल एक्सपेन्सेस विच आर नट इन्क्लुडेड इन कस्ट भनेको को हुन् त फाइनेन्सियल एक्सपेन्सेसहरू कस्टमा इन्क्लुड नगर्नुपर्ने। 1 मा फाइनेन्सियल एक्सपेन्सेस विच आर नट इन्क्लुडेड इन कस्ट एकाउन्टिङ भनेको इन्ट्रेस्ट अन डिबेन्चर डिपोजिटमा आएको इन्ट्रेस्ट भनेको फाइनेन्सियल एकाउन्टिङमा जान्छ, ग्रेच्युटीको फाइनेन्सियल एकाउन्टिङमा जान्छ, पेन्सनको फाइनेन्सियल एकाउन्टिङमा जान्छ, बोनस इम्प्लोइलाई बोनस दियो त्यो पनि कस्ट एकाउन्टमा जाँदैन, इन्कम ट्याक्स फाइनेन्सियल एकाउन्टमा जान्छ, पिएनएल एकाउन्ट, प्रिलिमिनरी एक्सपेन्सेस त्यही सुरुवातीको खर्चहरू, डिस्काउन्ट इस्यु अफ सेयर जारी गर्दाखेरि लागेको डिस्काउन्टहरू, अनि अन्डर राइटिङ कमिसन, अन्डर राइटरहरूलाई कमिसन दिने। को हुन् त अन्डर राइटर भनेर एकाउन्टमा पढेको अन्डर राइटिङ कमिसन भन्ने होला, या अन्डर राइटिङ च्याप्टरै छ एकाउन्टमा, 5 मार्क्सको आएको पनि 10 मार्क्सको आउन पनि सक्छ, त्यहाँ आएको छ भनौँ। जनरल लेजर एडजस्टमेन्ट एकाउन्ट भन्छ। अब जनरल लेजर एडजस्टमेन्ट एकाउन्ट जिएलए भन्छ, यसको अर्को नाम के हो, सिएलसी पनि सुन्नुभएको होला, कस्ट लेजर कन्ट्रोल एकाउन्ट। यो भनेको नोमिनल नेचरका एकाउन्टहरूलाई यहाँ रिकर्डिङ गरिन्छ। के हुन् त नोमिनल भनेको क्यास अनि ब्याङ्क डेटर यस्तो क्या, यो नोमिनल नेकलका, क्रेडिटर यिनीहरूको आयो भने चाहिँ कस्ट एकाउन्टिङमा त्यसको सट्टामा जनरल लेजर एकाउन्टिङ या सिएलसी कस्ट लेजर कन्ट्रोल एकाउन्टिङ लगाउनुपर्छ। नन इन्टिग्रेटेड यदि एकाउन्टिङ हो भने, इन्टिग्रेटेड हो भने त अब दुइटैको सेम बनाइन्छ। नन इन्टिग्रेटेड भनेको कस्ट एकाउन्टिङ अलग बनाइन्छ, फाइनेन्सियल एकाउन्टिङ अलग बनाइन्छ, यो दुइटालाई इन्कर्पोरेट गर्नुपर्ने हुन्छ, जुन रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुपर्छ। जनरल लेजर एडजस्टमेन्ट एकाउन्ट अर्थात् सिएलसी, इट इज द एकाउन्ट मेन्टेन इन कस्ट लेजर, यो कस्ट लेजरमा बनाइन्छ। सच एकाउन्ट्स आर केप्ट टु रिकर्ड अल द रिकर्ड अफ इन्कम एक्सपेन्स, सबै इन्कम खर्च र अनि आयहरूको रिकर्डलाई चाहिँ यहाँ केप्ट गरिन्छ यस्ता एकाउन्टहरूमा। इट परफर्म द फङ्सन अफ कम्प्लिटिङ डबल इन्ट्री एन्ड कस्ट एकाउन्ट भन्छ। अल एकाउन्ट पर्टेनिङ फिक्स कस्ट र फिक्स एसेट र एकाउन्ट रिलेटेड आउटसाइडर आर रिकर्डेड इन दिस एकाउन्ट। इट नट इन्क्लुड पर्सनल एकाउन्ट भन्छ, ओके, हेर्नु होला अघि भन्दा क्यास स्यास यिनीहरूको ठाउँमा यो राखिन्छ। विच इज रिकर्डेड ओन्ली फाइनेन्सियल एकाउन्ट। जस्तै अब मेटेरियल इस्यु गर्यो भने, मटेरियल किन्यो, पर्चेज अफ मेटेरियल किन्यो भने के एन्ट्री हुन्छ भने पर्चेज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ। तर पर्चेज कहाँबाट गर्यो, स्टोर लेजर कन्ट्रोल एकाउन्ट डेबिट टु जनरल लेजर कन्ट्रोल हुन्छ। क्यास भनेको पर्सनल नेचरको भएर जनरल लेजर भयो, जनरल लेजर अर्को नाममा सिएलसी पनि भन्छ भनेको देन आफ्टर फाइनेन्सियल म्यानेजमेन्ट अफ एकाउन्टिङ सिस्टम भन्छ। फङ्सन के अरे, फङ्सन अफ म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम, म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम, कस्ट म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम के हो, म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम भनेको के रहेछ, प्रोभाइड इन्फर्मेसन टु एसिस्ट म्यानेजर
इन दियर प्लानिङ कन्ट्रोल। म्यानेजरहरूलाई चाहिँ उनीहरूले कन्ट्रोल नियन्त्रण कसरी कस्ट कम गर्ने, कसरी बढी गर्ने, त्यसको योजना कसरी बनाउने, प्लानिङ बनाउनको लागि एसिस्ट भनेको सहयोग गर्छ म्यानेजरहरूलाई। त्यो भनेको म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम रहेछ। म्यानेजमेन्ट एकाउन्टिङ एक्टिभिटी इन्क्लुड कलेक्सन, क्लासिफाइङ, प्रोसेसिङ, एनालाइजिङ, रिपोर्टिङ अफ इन्फर्मेसन टु म्यानेजरलाई। इट इज सो डिजाइन द्याट इन्फर्मेसन हेल्प डिसिजन मेकिङ within the firm. Its scope include information on sale, backlog, unit quantities, price, demand on capacity resource, extensive performance measure based on physical or non-financial measure. त्यसै गरी challenge is develop management accounting practice that support basic management task, organizing, planning, controlling operation, achieve excellence throughout the organization भनेर भन्छ। यो रह्यो एडभान्टेज अफ कस्ट एकाउन्टिङ सिस्टमको एडभान्टेज के होला? अ गुड कस्ट एकाउन्टिङ सिस्टम हेल्प टु आइडेन्टिफाई अनप्रोफिटेबल एक्टिभिटिज, लसेज, इनएफिसियन्सी इन द फर्महरूमा। कस्ट एकाउन्टिङ इज अ क्वाइट युजफुल फर प्राइज फिक्सेसन। प्राइजको फिक्सेसन गर्नु पऱ्यो भने कस्ट एकाउन्टिङ चाहिन्छ। इट सर्भ्स एज अ गाइड टु टेस्ट एडिक्वेसी अफ सेलिङ प्राइस। The price determined may be useful for preparing estimate of failing tender. The use of cost accounting technique भनेको variance analysis, point out deviation from the predetermined level, thus the demand suitable action to claim such as deviation in future. Cost of idle capacity भन्छ। Cost of idle capacity can easily be worked out when cost concern is not working full capacity. Marginal cost has a linear relationship with production volume. Hence, formulating solving the linear programming problem, marginal cost is a useful. Cost accounting system भनेको के हो? यस्तो accounting system प्रणाली हो that accumulate cost, assign them to cost objective, that is product, job, process, extra, and report cost information. In addition to this, proper cost accounting system assists management in planning and control of objective business operation, in analyzing product profitability, accomplishing business objective through optimum utilization of available resource. त्यसपछि आयो स्टक कन्ट्रोल एकाउन्ट भन्छ। जस्तै स्टक कन्ट्रोल एकाउन्टभित्र र मेटेरियल, डब्लुआइपी र फिनिस स्टक। ओके, जनरली स्टक कन्ट्रोल एकाउन्ट। जस्तै र मेटेरियल कन्ट्रोल एकाउन्ट, दिस एकाउन्ट हेज ओपनिङ स्टक, पर्चेज अन डेबिट साइड एन्ड मेटेरियल अन क्रेडिट साइड। बाँकी रहेको क्रेडिट साइडमा हुने भयो र मेटेरियलको। अब ओपनिङ स्टक, पर्चेज जति डेबिट साइडमा हुन्छ। अब डब्लुआइपी एकाउन्ट भनेको डेबिटेड ओपनिङ स्टक त अब डब्लुआइपी एसेट हो, यो पनि ओपनिङ साइड हुने भयो। फ्याक्ट्री ओभरहेड यिनीहरू खर्चहरू पनि डेबिट साइड हुनु पऱ्यो। क्रेडिट टु कस्ट अफ फिनिस्ड गुड एफजीमा जाने ट्रान्सफर हुने हो नि त डब्लुआइपीबाट। ओके, जस्तै क्लोजिङ स्टक इफ एनी क्यारिड फरवर्ड टु नेक्स्ट इयरको लागि। फिनिस गुड भनेको दिस इज अल्सो नोन एज फिनिस गुड एकाउन्ट, डेबिटेड with a good finished, credited with cost of sale. The above stock account usually placed in the stock of purchase account, which is maintained in a finished in the financial book. Explain the need for reconciliation between cost and financial account. Cost account र फाइनेन्शियल एकाउन्टमा रिकन्सिलेसन सुधार स्टेटमेन्ट बनाउनु पर्यो भने कसरी बनाउने? आइटम इन्क्लुड इन फाइनेन्शियल एकाउन्ट बट नट इन कस्ट एकाउन्ट। एक नम्बरमा एप्रोप्रिएसन अफ प्रॉफिट, प्रॉफिटको बाँडफाँड। म्याटर अफ पियर फाइनेन्स, आइटम इन्क्लुडेड इन कस्ट एकाउन्ट बट नट इन्क्लुडेड इन फाइनेन्शियल एकाउन्ट भनेको नेसनल रेन्ट इन्क्लुडेड इन द फाइनेन्शियल एकाउन्ट, कस्ट एकाउन्ट प्रॉफिट के अरे नट इन कस्ट एकाउन्ट। अब प्रॉफिट बाँडफाँड त कस्ट एकाउन्टमा जाँदैन। त्यसै गरी म्याटर अफ पियर फाइनेन्स कस्टहरू पनि जाँदैनन्। इन्ट्रेस्ट यस्ता रेट इन्ट्रेस्टहरू यस्तै हुन्छ, डिभेन्चर सिभेन्चर जेमा पनि फाइनेन्शियल कस्ट, फिक्स फाइनेन्शियल कस्ट त थाहा छ होला नि। इन्ट्रेस्ट इन्क्लुड कस्ट एकाउन्ट अफ फाइनेन्शियल एकाउन्टिङ, जस्तै अन्डर ओभर एब्जर्प्सन अफ ओभर एट डिफ्रेन्ट मेथड अफ भ्यालुएसन अफ स्टक।
What are the prerequisite of integrated accounting system? के हुन् त फाइदाहरू? प्रिरिक्विसाइट भनेको फाइदाहरू, इन्टिग्रेटेड भनेको इन्टिग्रेटेड र नन इन्टिग्रेटेड नामैको छ जोडिएको दुइटै कस्ट र फाइनेन्सियल एकाउन्ट एउटै बुक्स अफ एकाउन्ट बनाउनु भनेको जस्तै म्यानेजमेन्ट सुड डिसाइड अबाउट एक्सटेन्ट अफ इन्टिग्रेसन वेदर टोटल इन्टिग्रेसन र अप टु प्राइम कस्ट स्टेजसम्म गरेको इन्टिग्रेसन हो भन्ने कुराहरू सुइटेबल कोडिङ सिस्टम सुड बी डेभलप भन्छ सुइटेबल कोडिङ सिस्टम पनि यसमा विकसित गरेको हुन्छ एन्ड एग्रिड रुटिन फर ट्रिटमेन्ट अफ से प्रोभिजन एकाउन्ट एक्स्ट्रा डिसाइडेड अपन भन्छ पर्फेक्ट कोअर्डिनेसन सुड एक्जिस्ट बिट्विन staff responsible for financial and cost account. Discuss brief about principal account normally maintained under in non-integrated cost accounting system. Also differentiated integrated accounting system for non-integrated accounting system. These are the principal account normally maintained non-integrated accounting system. पहिलो एक नम्बरमा छ नन इन्टिग्रेटेड एकाउन्टिङ सिस्टममा चाहिँ कस्ट लेजर कन्ट्रोल भनेको जनरल लेजर सिएलसी र जिएलए एउटै नाम हो अर्को स्टोर लेजर कन्ट्रोल स्टोर लेजर स्टोरमा बाट अनि त्यसपछि आयो डब्लुआइपी ओके त्यहाँबाट फिनिस गुड आयो त्यहाँबाट अब यो चाहिँ कस्ट सिट याद छ भने यिनीहरू सबै एकाउन्ट याद हुन्छ क्या जस्तै कस्ट लेजर कन्ट्रोल अथवा जनरल लेजर कन्ट्रोल भनेको क्यास स्यास यस्तो ब्ल्याक पर्सनल लेजर यो थाहा हुनु पऱ्यो सुरुमा सिएलसी त्यसपछि स्टोर लेजर कन्ट्रोल अब स्टोर गर्ने स्टोर रुम हुन्छ नि त त्यो स्टोर लेजर कन्ट्रोल त्यसको नाममा कन्ट्रोल नाम कन्ट्रोल मात्र थपेको स्टोर क्या अब डब्लुआइपी भनेको त थाहा छ त्यसमा कन्ट्रोल थपिदियो अनि डब्लुआइपी बनेपछि फिनिस गुड बन्छ फिनिस गुड कन्ट्रोल एकाउन्ट त्यसपछि वेजेसहरू जोड्नु पऱ्यो त्यसमा फ्याक्ट्रीमा रहेका जेला छला के छन् डाइरेक्ट नेचरका त्यसपछि आयो फ्याक्ट्री ओभरहेड कन्ट्रोल फ्याक्ट्रीमा रहेका ओभरहेड खर्चहरू अनि एडमिन ओभरहेड कन्ट्रोल पनि जोड्यो एडमिन चाहिँ फ्याक्ट्रीसँग रिलेटेड हो भने यहाँ राख्ने होइन फ्याक्ट्रीसँग होइन भने यो कस्ट सिट पनि दुईवटा मेथड छ क्या जनरली अब यहाँ पनि दुईवटा हुनसक्छ सेलिङ डिस्ट्रिब्युसन ओभरहेड कन्ट्रोल अनि कस्ट अफ सेल त्यसपछि कस्ट अफ सेल आइसकेपछि हाम्रो कस्ट अफ प्रॉफिट लस त्यसपछि ओभरहेड एडजस्टमेन्ट भनेको लास्टमा एकाउन्ट कस्टिङ पिएनएल एकाउन्ट भन्छ त यही त हो कस्टिङ प्रॉफिट लस एकाउन्ट डिफ्रेन्ट बिट्विन इन्टिग्रेटेड र नन इन्टिग्रेटेड एकाउन्टिङ सिस्टम भनेर इन केस अफ इन्टिग्रेटेडमा चाहिँ सिङ्गल सेट अफ बुक्स अफ एकाउन्ट इज मेन्टेन इन्टिग्रेटेड बट इन केस अफ नन इन्टिग्रेटेड एकाउन्ट सिस्टम सेपरेट सेट अफ बुक्स अफ एकाउन्ट मेन्टेन कस्टिङको पनि अलग बनाउने फाइनेन्सको पनि अलग भनेको कस्ट म्यानेजर अलग राख्नु पऱ्यो फाइनेन्सको म्यानेजर अलग राख्नु पऱ्यो जस्तै अब इन्टिग्रेटेडमा त दुईवटा एउटैमा गरिन्छ त्यो भएर रिकन्सिलेसन हुँदैन इन्टिग्रेटेड केसमा अब इन्टिग्रेटेड केसमा दिएर त्यही भनेको रिकन्सिलेसन हुँदैन कस्टिङ पिएनएल एकाउन्ट एन्ड देयर इज नो निड अफ रिकन्साइलिङ कस्टिङ प्रॉफिट र फाइनेन्सियल प्रॉफिटलाई रिकन्साइल गर्न ब्याङ्क रिकन्सिलेसन जस्तै यहाँ पनि रिकन्सिलेसन गर्न परेन इन केस अफ नन इन्टिग्रेटेड एकाउन्टिङ सिस्टममा चाहिँ रिकन्सिलेसन इज मस्ट भन्छ रिकन्सिलेसन चाहिन्छ कन्ट्रोल एकाउन्ट भनेको के रहेछ त धेरै क्वेसन छ कि अब मेनली कन्ट्रोल एकाउन्ट हेरौँ त्यसपछि अरू के हेरिन्छ कन्ट्रोल एकाउन्ट भनेको चाहिँ दिज एकाउन्ट आर मेन्टेन फर पर्पोज अफ एक्सर्साइजिङ कन्ट्रोल ओभर दिज सब्सिडियरी लेजरहरूमा कन्ट्रोल ल्याउनको लागि कन्ट्रोल एकाउन्ट बनाएको जस्तै भनेको के हो कन्ट्रोल एकाउन्ट नबनाएको भए त त्यो कस्टिङ एकाउन्टमै कति जस्तै अब विभिन्न कुराहरू हुन्छ धेरै एकाउन्ट बन्थ्यो क्या त्यो भएर कन्ट्रोल एकाउन्टले चाहिँ सबै लेजरहरूलाई कन्ट्रोल गरेर स्पेसिफिक डिपार्टमेन्ट हेडहरूमा दिएको कारणले मेन्टेन अन्डर कस्ट एकाउन्ट डिपार्टमेन्ट द्याट इज in accordance with non-integrated accounting system and also to complete double entry in cost account. They summarize masses of detailed information contained in subsidiary ledger, thus provide immense help to management in policy formation. They also facilitate reconciliation of cost and financial account. Important of cost, control account are as follow: store ledger control account,
WIP control account, finished good ledger account र जनरल लेजर एडजस्टमेन्ट account. यिनी भनेका कन्ट्रोल हुन्. देन आफ्टर वाट इज इन्टिग्रेटेड एकाउन्टिङ सिस्टम लिस्ट आउट एडभान्टेज. इन्टिग्रेटेड भनेको के हो भनेर अघि पढेको सेम हो. फाइदा के छ भने क्वेसन अफ रिकन्सिलेसन डज नट एराइज. रिकन्सिलेसन बनाउनु परेन. ओके. डियर इज वान फिगर अफ प्रोफिटको एउटै हुन्छ के रिकन्सिलेसन हुने. अर्को रिकन्सिलेसन भनेको कस्ट एकाउन्टको प्रोफिट र फाइनेन्सियल एकाउन्टको प्रोफिट सेम छ कि छैन भन्ने कुरा त हेर्ने त हो नि. जस्तै अब ब्याङ्कको रिकन्सिलेसन भनेको ब्याङ्कको बुक र हाम्रो बुकमा सेम छ कि छैन, ब्याङ्कले गल्ती पो गरेछ कि भन्ने कुराहरू हुने भयो. अब त्यो यो इन्टिग्रेटेड हो भने त एउटै बुक्स अफ एकाउन्ट बनाइरहेको छ दुइटै फाइनेन्सका कस्टका भनेपछि के को चोरी छोरी हुने सम्भावना कम हुने भयो. ड्यु टु युज अफ वान सेट अफ बुक. ओके. एउटा सेट अफ बुक युज भएको कारणले देयर इज सिग्निफिकेन्ट एक्सटेन्ट अफ सेभिङ इफोर्ट मेड. अर्को अब दुईवटा म्यानेजर पनि चाहिएन, कस्ट रिकर्ड गर्ने व्यक्ति पनि चाहिएन, धेरै कुरा फाइदा भयो. नो डिले इन कज अब्टेनिङ इन्फर्मेसन एज प्रोभाइड बुक्स अफ ओरिजिनल इन्ट्रीमा जे छ त्यही हुन्छ, केही ढिला पनि हुँदैन. कस्ट एकाउन्टमा त अब त्यो म्यानेजमेन्टको भित्रको कुरा हो. त्यसै गरी इकोनोमिकल एज बेस्ड अन एक्सेप्ट अफ सेन्ट्रलाइजेसन अफ एकाउन्टिङ फङ्सन भन्छ. एक्सप्लेन द रिजन वाइ इन्क्लुडिङ इन्ट्रेस्ट अन क्यापिटल इन कस्ट एकाउन्टिङ. र क्यापिटलमा आएको इन्ट्रेस्टलाई कस्ट एकाउन्टिङमा चाहिँ किन इन्क्लुड गरिन्छ त भन्छ कि. फलोइङ आर द आर्गुमेन्ट जनरली एडभान्स इन फेभर अफ इन्ट्रेस्ट इन्क्लुड इन ओभर हेड एक्सपेन्सेसमा. यो हेरौँ त, अलिक इन्ट्रेस्टिङ फ्याक्ट छ. पहिला हामीले टोटल कस्ट चाहिँ निकाल्नु पर्ने हुन्छ. त्यसका लागि इम्पोसिबल अनलेस इन्ट्रेस्ट इज टेकन इन्टु एकाउन्ट. एकाउन्टमा इन्ट्रेस्ट नभइकन टोटल कस्ट आउँदैन अरे. इन्ट्रेस्ट इज द इलिमेन्ट अफ कस्ट. कस्टको इलिमेन्ट भनेको इन्ट्रेस्ट हो. एन्ड दियर फोर सुड बी इन्क्लुडेड. र त्यसलाई हामीले कस्टभित्र लागतभित्र समावेश गर्छौँ. ओके. दिस इज स्पेसल्ली ट्रु इन बिजनेस वेयर र मेटेरियल इज डिफ्रेन्ट स्टेज क्यान बी युज. जनरली यो यस्ता बिजनेसहरूमा युज गरिन्छ जहाँ र मेटेरियल कच्चा पदार्थ हरेक स्टेजमा युज गरिन्छ. दस टिम्बर मर्केन्ट इफ हि बाई स्ट्यान्ड ट्री. अब रुखहरू यो दाउरा बेच्नेवाला पसलेहरूले रुखहरू किन्नु पर्यो. रिजन द टिम्बर हिमसेल्फ वुड इन्कर लार्ज एमाउन्ट अफ कस्ट एज इन्ट्रेस्ट. अनदर मर्केन्ट बाई हिज टिम्बर अलरेडी सिजन वुड अटोमेटिकल्ली पेयर हायर प्राइस दिने भयो. अभियसली द प्राइज अफ इन्ट्रेस्ट पनि त्यही भित्र आयो भनेको छ. दाउरा किन्नेवालाको कुरा गर्यो. इन्ट्रेस्ट इज द कस्ट टु बी पेड फर युज अफ क्यापिटल. ओके. क्यापिटल युज गर्दाखेरि इन्ट्रेस्ट कस्टमा मानिन्छ. क्यापिटल इज अल्सो फ्याक्टर अफ प्रोडक्सन सच एज लेबर. यो त क्याप वानको हामीले इकोनोमिक्समा पढ्यो. फ्याक्टर अफ प्रोडक्सन क्यापिटल, ल्यान्ड, लेबर यस्तोहरू त पढेको हो नि. इन्भेस्टमेन्ट. अब दस इफ वेजेस आर इन्क्लुडेड इन कस्ट अफ प्रोडक्सन वाइ नट इन्ट्रेस्ट. वेजेस त आइरहेछ भने इन्ट्रेस्ट किन आउँदैन कस्ट अफ प्रोडक्सनमा. इफ द इन्ट्रेस्ट इज नट इन्क्लुडेड इन कस्ट क्यालकुलेसन. यदि इन्ट्रेस्ट चाहिँ कस्ट क्यालकुलेसनमा समावेश गरिएको छैन भने नम्बर अफ म्यानेजेरियल डिसिजन मे बी टेकन. क्वेसन अफ इन्ट्रेस्ट एज्युम इम्पोर्टेन्स सिन्स द इन्ट्रेस्ट इज नट इन्क्लुडेड. कस्ट एकाउन्टेन्ट मे इन्क्लुड मसिनरी इज चिपर. Inclusion of interest also allow comparison of profit of different job. Inventory control. Interest is an important item to be considered where large stock are kept. Advantage of one-time purchase is offset to by increase interest charge. While submitting tender cost plus contract, interest must be taken into account. Discuss the essential of good cost accounting system. Essential के हो. Reason why disagree profit as per cost account financial accounting. Explain advantage disadvantage integration. यिनीहरू अघि मिलेको जस्तो क्वेसन हो क्या, त्यो भएर यो छलफल नगरौँ. वाट इज इन्टिग्रल एकाउन्टिङ सिस्टम. अब यो अलग हो. एक्सप्लेन ब्रिफ फ्याक्टर टु बी कन्सिडर इस्टाब्लिस इन्टिग्रेटेड एकाउन्टिङ सिस्टम. डिग्री अफ इन्टिग्रेसन र कन्ट्रोल एकाउन्ट. क्वेसनहरू त खत्रै छ. इन्ट्रेस्ट सुड बी इन्क्लुडेड
in cost account since it is not item of cost will be different to method अघिकै इन्ट्रेस्टकै कुरा त हो नि What is the difference between financial profit or cost profit? Explain statement with reason of such divergence. भयो उस्तो अघिको जस्तै त हो यो You have asked install cost system manufacturing company. What practical difficulty you have to overcome this? यति गरेर चाहिँ अब पुरै गरौँ भने धेरै लामो लामो भिडियो जान्छ त्यो भएर च्याप्टर नम्बर 11 भनेको हाम्रो 55 मिनट 29 सेकेन्डसम्म जान्छ च्याप्टर छ कि यो कस्टमा अब चाहिँ मार्जिनल कस्टिङ बजेटी कन्ट्रोल स्ट्यान्डिङ कस्टिङ कस्ट कन्ट्रोल कस्ट रिडक्सन यो छ मार्जिनलमा पनि क्वेसनहरू इन्टिग्रेटेड पाउँछ मार्जिनलमा भनेको यो रह्यो मार्जिनल कस्टिङको त्यहाँ गाइज हामीले च्याप्टर नम्बर 12 हेर्छौँ जुन ब्रेक इभन पोइन्टवाला छ नि त यो मार्जिनल कस्टिङ हो यहाँबाट हामी जनवरी 2016देखिका मात्र गर्छौँ जस्ट 2016देखिको यताकोहरू फर्स्टली 2017कै क्वेसन छ 2017कै छ 2018को छ 2019को पनि हुनसक्छ छैन अब 2018कै हेरौँ ओके वाट इज सिबिबी कस्ट भोल्युम प्रोफिट एनालाइसिस भनेको के हो हाउ क्यान बी सिबिबी बेस्ड अन सेन्सिटिभिटी एनालाइसिस एन्ड हेल्प म्यानेजर टु कोप द अनसर्टेनिटी अनसर्टेनिटी भने अनिश्चितता अनिश्चितता भनेको कुनै पनि म्यानेजरलाई अनिश्चितता हुनसक्छ यसको बारेमा सर्टेनिटी हुन सक्दैन हो त्यतिखेर कोप भनेको कसरी हेल्प गर्छ त म्यानेजरलाई चाहिँ अब सेन्सिटिभिटी एनालाइसिसको आधारमा रहेर कस्ट अनि भोल्युम अनि प्रॉफिट यी तिनटै चेन्ज भयो भने सेन्सिटिभिटी भनेको चाहिँ अब सेन्सिटिभिटी नामै सेन्सिटिभिटी छ सेन्सिटिभ भनेको त एकदमै विशेष होला अब भनेको कस्टको कारणले भोल्युममा कतिको सेन्सिटिभिटी चेन्ज आउँछ भनेको कुरा हो यसलाई एक्सप्लेन गर यसलाई परिभाषित गर अनि के हो त कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेको भनेर क्वेसन सोधेको छ कस्ट भोल्युम प्रॉफिट एनालाइसिस इज द एनालाइसिस अफ 3 भेरिएबल तीनवटा भेरिएबल भनेकै कस्ट भोल्युम प्रॉफिट ओके नामबाटै थाहा भयो कस्ट लागत भोल्युम भनेको मात्रा कति क्वान्टिटी त्यसै गरी प्रोफिट भनेको त मुनाफा भइहाल्यो विच एक्सप्लोर रिलेसनसिप एक्जिस्टिङ एमोङ कस्ट रेभिन्यू र एक्टिभिटी लेभल र रिजल्टिङ प्रोफिट भन्छ ओके यो के सम्बन्ध गर्छ भने कस्ट रेभिन्यू र एक्टिभिटीको सम्बन्धलाई लिएर प्रोफिट कति हुन्छ त भन्ने कुराहरूको निर्धारण गर्ने काम गर्छ इट एम्स टु मेजरिङ द भेरिएसन अफ प्रोफिट यसको एम के हो मुख्य उद्देश्य के हो भने प्रोफिट र कस्टलाई चाहिँ कस्टमा कस्तो भेरिएसन छ विथ भोल्युम सम्बन्धी भन्ने कुराहरू देखाउने गर्छ विच इज इन्सिग्निफिकेन्ट जो एकदमै इम्पोर्टेन्ट छ त्यो बिजनेस प्रोफिट बिजनेसको मुनाफा निकाल्नको लागि योजना बनाउनको लागि प्लानिङको लागि कस्ट भोल्युम प्रोफिट एनालाइसिस मेक द युज अफ मार्जिनल कस्टिङ प्रिन्सिपल ओके मार्जिनल कस्टिङको सिद्धान्त मार्जिनल कस्टिङ भनेको एउटा एक्स्ट्रा गुड्स प्रोड्युस गर्दाखेरि लाग्ने खर्च भनेको मार्जिनल कस्ट वान एडिसनल युनिट सुड बी प्रोड्युस हाउ मच कस्ट वी हेभ टु इन्कर भनेर त क्याप वानको मार्जिनल कस्ट एमसी कप एभरेज कप यिनीहरू भनेका इकोनोमिक्समा एकदमै के भनौँ एकदमै राम्रोसँग पढेको हुनुपर्छ कस्ट प्रिन्सिपल अफ प्लानिङ एन्ड
मेक द सर्ट टर्म डिसिजन भनेर भन्छ। यो रह्यो कस्ट भोल्युम। अब सेन्सिटिभिटी एनालाइसिस भनेको के रहेछ त? रिफर्स द एनालाइसिस, एउटा मूल्याङ्कन हो अफ द चेन्ज इन, चेन्ज भनेको थिएँ अघि मैले, चेन्ज इन वान फ्याक्टर अन द अदर रिलेटेड फ्याक्टर, त्यस्तै सम्बन्धी रिलेटेड भएको फ्याक्टरसँग एउटा फ्याक्टरको कारणले के कुरा भएको छ, कति चेन्ज भएको, त्यसलाई इभ्यालुएसन एनालाइसिस गर्नु भनेको सेन्सिटिभिटी एनालाइसिस हो। त्यसै गरी फर इक्जाम्पल, उदाहरणका लागि वाट विल बी द इफेक्ट अफ 10% इन्क्रिज इन सेलिङ प्राइस, यदि बिक्री मूल्यमा 10% बढाउँदै जाने हो भने के इफेक्ट भनेको के प्रभाव पार्दछ त? के भनेको वाट हो, के प्रभाव पार्दैन? सेल, सेल भोल्युम भनेको बिक्री गर्ने, बिक्रीको मात्रामा चाहिँ कतिको सेलिङ प्राइसले पर्सेन्टेज 10% बढाउँदै जाने हो भने के प्रभाव पार्दछ त? सेल्स भोल्युम र प्रोफिटमा भनेर क्वेसनमा आउँछ, प्रश्नवाचक चिन्ह छ भने। इट फोकसेस अन हाउ द रिजल्ट विल बी चेन्ज, यो मेनली केमा फोकस केन्द्रीकृत हुन्छ भने हाउ विल बी चेन्ज इफ द ओरिजिनल इस्टिमेट अफ द अन्डरलाइङ एजुम्सन चेन्ज भन्छ। र कस्ट भोल्युम प्रोफिट सेन्सिटिभिटी एनालाइसिस हेल्प टु टप म्यानेजमेन्ट टु गेट, टप म्यानेजमेन्ट भनेको माथिको टप, टप भनेको कर्पोरेट म्यानेजमेन्टहरूलाई, कर्पोरेट म्यानेजमेन्ट व्यवस्थापनहरूलाई हेल्प यानि कि सहयोग गर्छ, मद्दत गर्छ टु गेट आन्सर टु क्वेसन लाइक वाट विल बी द प्रॉफिट इफ द सेल मिक्स चेन्जेस इन्क्लुडिङ द मोर अफ वान प्रोडक्ट, एक प्रोडक्ट या दुई प्रोडक्टमा चाहिँ सेल्स मिक्स भन्छ। ओके, सेल्स मिक्स चाहिँ चेन्ज भयो भने कति प्रॉफिट होला त, टोटल प्रॉफिट होला त भनेर सेन्सिटिभिटी। सेन्सिटिभिटी भनेकै के हो? सेन्सिटिभिटी भनेको यो चेन्जले यति होला भने यो चेन्जले कति होला त भनेर हामीले सेन्सिटिभिटी यानि कि यसको प्रभाव पार्ने कुराहरू रहन्छ। अनि वाट विल बी द प्रॉफिट इफ द फिक्स कस्ट इज इन्क्रिज बाई द 30%, यदि फिक्स कस्ट भनेको स्थिर लागत चाहिँ यदि 30%ले बढाउँदै जाने हो भने मुनाफा भनेको प्रोफिट कति हुन्छ त? अनि भेरिएबल कस्ट चाहिँ 5%ले घटाउँदै जाने हो भने कति हुन्छ भन्ने सेन्सिटिभिटी एनालाइसिसले बताउँछ। अब कस्ट भोल्युम प्रोफिट बेस्ड अन सेन्सिटिभ एनालाइसिस, सिभिपी भनेको सेन्सिटिभिटी एनालाइसिसमै भर पर्छ। क्यान बी पर्फर्म इन अ स्प्रेडसिट प्याकेजमा गरिन्छ, जनरली कम्प्युटराइज हो स्प्रेडसिट भनेको, कम्प्युटराइज र सिभिपी मोडुलमा गरिन्छ। कम्प्युटर विल क्विकली सो द चेन्ज इन बोथ ग्राफिकल्ली र न्युमेरिकल्ली बेस्ड अन द डाटा केन्ड इन भन्छ। म्यानेजर क्यान स्टडी भेरियस कम्बिनेसन अफ चेन्ज इन सेलिङ प्राइसको लागि विभिन्न कम्बिनेसनहरूको बारेमा म्यानेजरहरूले स्टडी गर्छन्। फिक्स्ड कस्ट कति, भेरिएबल कस्ट के, प्रोडक्सन मिक्स कति, वाट रियाक्ट क्विकली एन्ड विदाउट वेटिङ फर फर्मल एमआइएस रिपोर्ट फ्रम द फाइनेन्सियल अफिसर भनेर यस्ता कुराहरू पढिन्छन् भनेर 2019 हो कि 18मा सोध्यो। वाट इज, त्यसै गरी क्वेसन नम्बर 2017को हेर्नु होला, वाट इज द प्र्याक्टिकल इम्प्लिकेसन अफ डिफरेन्सियल कस्ट एनालाइसिस, डिफरेन्सियल कस्ट एनालाइसिसको प्र्याक्टिकल इम्प्लिकेसन के छ त? लेट मी हियर प्र्याक्टिकल इम्प्लिकेसन रिगार्डिङ दि डिफरेन्सियल कस्ट एनालाइसिस। डिफरेन्सियल कस्टिङ इज द टेक्निक, डिफरेन्सियल कस्टिङ भनेको एउटा यस्तो टेक्निक हो वेयर द मेनली डिफरेन्सियल कस्ट आर कन्सिडर्ड रेलिभेन्ट, रेलिभेन्ट कस्टिङ भनेको मार्जिनल कस्टिङ सम्बन्धी हो के यो। ओके, डिफरेन्सियल कस्ट इज द डिफरेन्स इन टोटल कस्ट एन्ड बिट्विन टु एक्सेप्टेबल अल्टरनेटिभ कोर्स अफ एक्सन भन्छ। डिफरेन्सियल कस्ट एनालाइसिस इज युजुअली मेड टु फेसिलिटेट म्यानेजरियल डिसिजन, म्यानेजरियल डिसिजन निर्णयहरू गर्नका लागि, ठुल्ठुलो निर्णय गर्नका लागि यो जनरली यो एनालाइसिस गरिन्छ। विभिन्न जस्तै डिटर्मिनेसन अफ द मस्ट प्रोफिटेबल लेभल अफ प्रोडक्सन र प्राइस। ओके, मस्ट प्रोफिटेबल लेभल, ओके, कति धेरै प्रॉफिट धेरै कमाउने, मुनाफा धेरै कमाउने हिसाबले चाहिँ प्रोडक्सन निर्माण कति गर्ने, अनि निर्माण भन्दाखेरि प्रोडक्सन उत्पादन कति गर्ने, प्राइस कति राख्ने भन्ने कुराहरूको लागि पनि त डिफरेन्सियल कस्टिङले, त्यो टेक्निकले हेल्प गर्छ। एक अर्को एक्सेप्टेन्स अफ स्पेसल अफर, स्पेसल अर्डरहरू एक्सेप्ट गर्ने, जस्तै लोवर प्राइस और अफरिङ कोटेसन एट द लोवर सेलिङ प्राइस इन अर्डर टु इन्क्रिज क्यापेसिटी, क्यापेसिटी बढाउनको लागि कम कोटेसन गराउने कि अनि लोवर प्राइस गराउने कि अफर कस्तो दिने, के दिने, एक्सेप्ट गर्ने कि नगर्ने भन्ने डिफरेन्सियल कस्टिङले भन्छ। सेल
अ प्रोडक्ट एज इट इज आफ्टर फर्दर प्रोसेसिङ र अब फर्दर प्रोसेसिङ नगरिकन या यसलाई हामीले सेल गर्ने प्रोडक्ट के गर्ने भन्ने कुराहरू पनि डिफ्रेन्सियल कस्टिङले भन्छ। त्यसै गरी डिटरमाइन द राइट प्राइस भनेको सही मूल्य निर्धारण गर्नको लागि एन्ड विच मेटेरियल मे बी पर्चेज, कुन मेटेरियल कुन कच्चा पदार्थ हामीले किन्नुपर्ने हो भन्ने कुराहरूको आधार दिने काम गर्छ भने अर्को डिसिजन रिगार्डिङ द अल्टरनेटिभ क्यापिटल इन्भेस्टमेन्ट, वैकल्पिक पुँजी लगानीको बारेमा डिसिजन निर्णय दिनको लागि र अनि प्लान्ट रिप्लेसमेन्ट, प्लान्टलाई रिप्लेसमेन्ट गर्ने कि नगर्ने भन्ने कुरामा दिन्छ र अर्को डिसिजन सजाज चेन्ज इन प्रोडक्ट मिक्स, त्यसै गरी मेथड अफ प्रोडक्सन, मेक अर बाई डिसिजन, एडिङ न्यू प्रोडक्ट, सबै कुराहरूमा यसले हेल्प गर्छ। देन आफ्टर नेक्स्ट क्वेसन आएको छ हाम्रो, वाट आर द लिमिटेसन अफ ब्रेक इभन चार्ट। एउटा ब्रेक इभन चार्ट हो। ब्रेक इभन चार्ट भनेको चाहिँ यस्तो चार्ट हो जसमा चाहिँ प्रोफिट र लस केही पनि हुँदैन, जिरो स्टेबल कन्डिसनमा हुन्छ। यानि कि यो स्टेबल, यो भनेको जस्तै एउटा रोप छ अनि यहाँ चाहिँ चारजना मान्छे छन्, यहाँ पनि चारजना सेम वेट, दुइटैले बराबर यिनीहरूले न यिनले तान्न सके न यिनले तान्न सके, गेम के। अनि यो बराबर भनेको ब्रेक इभन हो कि ब्रेक इभन, ओके। यस्तो जसमा नो प्रॉफिट नो लस, यानी कि कम्पनीमा भएका फिक्स कस्टहरू कभर गर्ने, सबै कस्ट कभर गरेर ठिक्क कन्डिसनमा, ओके। नुहाइ धुवाइ गरेर बसेको जस्तो के, कुनै अब जात्रा जानको लागि नुहाइ धुवाइ गरेर ठिक्क रेडी भएर बसेको अवस्था, ओके। ब्रेक न त जात्रा पनि गएको छ न त घरनिर पनि भएको छ, दुविधामा बसेर खालि बिचमा बसिरहेको नुहाइ धुवाइ गरेर चाहिँ दिस इज कल ब्रेक इभन पोइन्ट। र ब्रेक इभन चार्ट भनेको पनि त्यसलाई चार्टमा देखाइदियो भने चार्ट हो। यसको लिमिटेसन क्रिटिसिजम के छ त, ओके। अब ब्रेक इभन चार्टको क्रिटिसिजम, ब्रेक इभन एनालाइसिस इज अ फन्डामेन्टली स्ट्याटिक एनालाइसिस भनेको, स्ट्याटिक भनेको रोकिनु नचेन्ज हुनु, स्ट्याटिक, फन्डामेन्टल भनेको आधारभूत एउटा एनालाइसिस हो जुन एज टु एज्युम द अलमोस्ट एभ्रिथिङ कन्स्टेन्ट, सबै कुरा कन्स्टेन्ट राख्यो भने मात्र हुन्छ। जस्तो इक्जाम्पल अलमोस्ट भनौँ, सबै कुरा कमसे कम भनौँ। इक्जाम्पल कन्स्टेन्ट टोटल फिक्स कस्ट, टोटल फिक्स कस्ट भनेको टोटलमा लागेको स्थिर लागत चाहिँ कन्स्टेन्ट हुनु पर्यो, ओके। भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट हुनु पर्यो, सेलिङ प्राइस कन्स्टेन्ट हुनु पर्यो, प्रोडक्टिभिटी पनि कन्स्टेन्ट हुनु पर्यो, सेल्स मिक्स इन केस अफ मल्टिपल प्रोडक्टको केसमा यो पनि कन्स्टेन्ट हुनु पर्यो। द लिमिटेसन विच मेक द एजुम्सन टु बी अनरियलिस्टिक आर गिभन बिलो। एट फर्स्टली एक नम्बरमा अल कस्ट क्यान नट बी सेपरेट इन्टु फिक्स र भेरिएबल कम्पोनेन्ट विथ एक्युरेसी, एक्युरेसीमा चाहिँ सबै भेरिएबल र फिक्स कस्टहरू सेपरेट नभएको हुनुपर्ने हुन्छ। एक, फिक्स कस्ट मे बी चेन्ज बिकज अफ चेन्ज इन म्यानेजमेन्ट पोलिसी, लिमिटेसनहरू हो, ओके। यो के लिमिटेसनहरू भनेको जस्तै अब यो बिइपीमा के नहुने, बिइपीका कमजोरीहरू के हुनु भने सबै लागतहरू सबै कस्टहरू चाहिँ सेपरेट गर्न सकिँदैन। फिक्स के हो, भेरिएबल कस्ट हो, एक्युरेटी के हो, के पनि थाहा कन्स्टेन्ट राख्यो भने। अनि फिक्स कस्ट मे बी चेन्ज बिकज अफ द चेन्ज इन म्यानेजमेन्टको पोलिसी अनुसारले चेन्ज हुन सक्छन् आफ्टर रेन्ज अफ एक्टिभिटी। या गाइज, देन आफ्टर भेरिएबल कस्ट पर युनिट भन्छ, यो चाहिँ भेरिएबल कस्ट पर युनिट, ओके, मे बी चेन्ज बिकज अफ द अपरेसन अफ ल, इन्क्रिजिङ रिटर्न डिक्रिजिङ रिटर्न। देन आफ्टर सेलिङ प्राइस मे बी चेन्ज, सेलिङ प्राइस पहिला फिक्स कस्ट चेन्ज हुन्छ भने सेलिङ प्राइस चेन्ज हुन्छ भने त्यो पहिला यो याद गर्ने तरिका अहिले म भनौँला। सेलिङ प्राइस मे बी चेन्ज बिकज अफ द इन्क्रिज अर्थात् डिक्रिज इन आउटपुट, मार्केट डिमान्ड, सप्लाई, कम्पिटिसनको कारणले। इन केस अफ द मल्टिपल प्रोडक्टहरू गरेर भने सेल मिक्स निड नट बी नेसेसरी कन्स्टेन्ट हुनसक्छ, नहुनसक्छ। इन केस अफ मल्टिपल प्रोडक्टको केसमा सेपरेट ब्रेक इभन पोइन्टहरू चाहिँ क्यालकुलेट गर्न सकिन्छ। दिस पोजेस प्रोब्लम अफ एपोइन्टमेन्ट अफ फिक्स कस्ट इन इच प्रोडक्ट। इन्टायर प्रोडक्सन निड नट टु बी नेसेसरी सोल्ड इन प्र्याक्टिस। When the number of products are produced, separate break-even chart will be have calculated. This poses problem of apportionment of fixed expenses in each product. Break-even chart ignore capital employed in a business, which is one of the important guiding factor in determining the profitability. अब यो याद गर्ने तरिका भन्छु म जनरली। पहिला हामीलाई ब्रेक इभन पोइन्ट भनेको के हो थाहा हुनु पर्यो, ओके।
यो लेखिदिएछ यहाँ। तर लेखेर अनि यसको एजुम्सनहरू थाहा हुनु पऱ्यो। एजुम्सन के हो भने टोटल फिक्स कस्ट कन्स्टेन्ट हुनु पऱ्यो, भेरिएबल कस्ट पर युनिट कन्स्टेन्ट हुनु पऱ्यो, सेलिङ प्राइस कन्स्टेन्ट हुनु पऱ्यो, फिक्स प्रोडक्टिभिटी पनि त्यो अनुसारको हुनु पऱ्यो, सेल्स मिक्स पनि मल्टिपल प्रोडक्टमा हुनु पऱ्यो। यी भनेका एजुम्सन हुन्। यी एजुम्सन थाहा छ भने यिनीहरू चेन्ज हुन्छन् भन्दै लेख्ने। कस्ट जस्तै टोटल फिक्स कस्ट चेन्ज हुन्छ, भेरिएबल कस्ट चेन्ज हुन्छ, बिचमा के हुँदै जाँदाखेरि सेलिङ प्राइस पनि त अब कहाँ हरेक वर्ष सेम राख्न सकिन्छ त। सेलिङ प्राइस भने कहिले कम प्रोड्युस भयो भने कम होला, बढी प्रोड्युस भयो भने अब सेलिङ प्राइस बिक्री मूल्य बढ्दै जान्छ होला नि त। त्यही भएर फिक्स केस चेन्ज हुन सक्छ म्यानेजमेन्टको पोलिसी अनुसार। भेरिएबल कस्ट पनि त अपरेसन अफ लको अनुसार रिटर्न इन्क्रिजिङ डिक्रिजिङ हुनु अनुसारले चेन्ज होला। सेलिङ प्राइस भनेको त्यही घट्न पनि सक्छ, बढ्न पर्छ आउटपुटको आधारमा, कम डिमान्ड, मार्केट डिमान्ड, सप्लाई, कम्पिटिसनको आधारमा। मल्टिपल प्रोडक्टहरू सेल्स मिक्स नेसेसरी कन्स्टेन्ट नहुन पनि सक्छ। मल्टिपल प्रोडक्ट सेपरेट ब्रेक इभन पोइन्ट क्यालकुलेट गर्न सकिन्छ। यो चाहिँ प्रोब्लम अफ एपोर्सनमेन्ट अफ फिक्स कस्ट इन हरेक प्रोडक्टमा फिक्स कस्टलाई विभाजन गर्दाखेरि हुनसक्छ। देन आफ्टर इन्टायर प्रोडक्सन निड नट टु बी नेसेसरी सोल्ड इन प्र्याक्टिस। अब सबै प्रोड्युस गरेको सामानहरू बिक्री हुनसक्छ भन्ने पनि त छैन। तब पो के अरे नो प्रफिट नो लस होला। यदि बिग्रिँदै भएर के को ब्रेक इभन हुनसक्छ। ओके, त्यसै गरी नम्बर अफ प्रोडक्ट आर प्रोड्युस सेपरेट ब्रेक इभन चार्टहरू, हरेक प्रोडक्टको हरेक ब्रेक इभन चार्टहरू क्यालकुलेट गर्नु पऱ्यो भने यो त अहिले भइहाल्यो। ब्रेक इभन चार्ट इग्नोर क्यापिटल इम्प्लोइड इन बिजनेस हो। योले चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट भन्यो। क्यापिटल इम्प्लोइड भनेको अब यो बिजनेसमा यो व्यापारमा हामीले कतिको लगानी गरेका छौँ त त्यो इग्नोर गरिदिने काम गर्छ। विच इज वान अफ द इम्पोर्टेन्ट गाइडिङ फ्याक्टर टु डिटरमाइन प्रोफिटेबिलिटी। के हो त प्रोफिटेबिलिटी भनेको? इन्कम स्टेटमेन्टबाट प्रोफिट निकाल्नेलाई प्रोफिटेबिलिटी भन्छ। देन आफ्टर यो त सिधियो। अब की फ्याक्टर भन्नेवाला पनि यो पनि एकदमै ठिक छ। की फ्याक्टर हाउ डिसिजन आर मेड वेन वान अफ द प्रोडक्ट रिसोर्स इज की फ्याक्टर। की फ्याक्टर भनेको लिमिटिङ फ्याक्टर पनि भन्छ, यानि कि कम भयो किन्ने कि नकिन्ने, आइदर चुजिङ फ्याक्टर पनि भन्छ। हेरौँ त, मार्जिनल कस्टिङ टेक्निक प्रोभाइड द प्रोडक्ट विथ द हाइएस्ट कन्ट्रिब्युसन पर युनिट। ओके, कन्ट्रिब्युसन पर युनिट हाइएस्ट प्रोभाइड गर्छ। यस्तो टेक्निक हो मार्जिनल कस्टिङ। यो चाहिँ प्रिफर गरिन्छ। ओके, दिस इन्फरेन्स होल्ड ट्रु सो लङ एज इट पोसिबल टु सेल मच इट क्यान बी प्रोड्युस भन्छ। यस, but sometimes an organization can sell all product but production is limited due to scarcity of raw material। के हो त स्कार्सिटी भनेको? सङ्कट, कच्चा पदार्थको सङ्कट हुनसक्छ, लेबरको सङ्कट सर्टेज हुनसक्छ, इलेक्ट्रिसिटीको पनि सर्टेज हुनसक्छ। पावर कट प्रोब्लम हुन्थ्यो पहिला, पावर प्लान्ट क्यापेसिटी पनि कम छ, क्यापिटल पनि कम छ। ओके, यस्तो भयो भने अर्गनाइजेसनले सेल गर्न सक्दैन होला। दिस आर कल्ड की फ्याक्टर अफ लिमिटिङ फ्याक्टर। यिनीहरू भनेकै की फ्याक्टर हुन्। इलेक्ट्रिसिटी यस्ता अ की फ्याक्टर अर लिमिटिङ फ्याक्टर पुट्स द लिमिट अन प्रोडक्सनको लिमिटमा यसले एकदमै प्रभाव पार्छ। प्रोफिट अफ फर्मको प्रोफिट इन सच यस्तो अवस्थामा चाहिँ म्यानेजमेन्ट हेज टु टेक अ डिसिजन हुज प्रोडक्सन is to be increased, decreased or stopped. In such case, यस्तो अवस्थामा selection of product is done on the basis of contribution per unit of scarce factor of production. The key factor अर्थात् scarce factor should be utilized in such a manner that contribution per unit of scarce resource is maximum हुन जान्छ। जस्तै प्रोफिट भनेको कन्ट्रिब्युसन अपन की फ्याक्टर हो, प्रोफिटेबिलिटी भनेको कन्ट्रिब्युसन अपन की फ्याक्टर हो। फर इक्जाम्पल, इफ द र मेटेरियल इज लिमिटिङ, यदि र मेटेरियल लिमिटिङ भनेको स्कार्सिटी कम, खाँचो हुनु भनेकै लिमिटिङ फ्याक्टर हो। क्या कम भयो भने प्रोफिटेबिलिटी अफ इच प्रोडक्ट इज डिटरमाइन्ड बाई कन्ट्रिब्युसन पर केजी अफ र मेटेरियल। इफ द मसिन क्यापासिटी इज लिमिटिङ फ्याक्टर, मसिनको क्यापासिटी लिमिटिङ फ्याक्टर हुन गयो भने देन द कन्ट्रिब्युसन पर मसिन आवर इज क्यालकुलेटेड। देन इलेक्ट्रिसिटी इज द लिमिटिङ फ्याक्टर हो। यदि देन कन्ट्रिब्युसन पर इलेक्ट्रिसिटी अफ इच प्रोडक्ट इज क्यालकुलेटेड, त्यसको कन्ट्रिब्युसन पर फ्याक्टर निकाल्ने के प्रोफिटेबिलिटी। की फ्याक्टर भनेको के हो हेर्नु होला, यसलाई माथि लग्यो भने कन्ट्रिब्युसन हो पनि प्रोफिटेबिलिटी हो। इन द की फ्याक्टर सिचुएसनमा चाहिँ प्रोडक्ट
के अरे प्रोसिजर अफ डिसिजन मेकिङ यसरी हुन्छ। यदि की फ्याक्टरको एक्जिस्टेन्स भयो भने अब डिसिजन कसरी लिने भने आइडेन्टिफाई की फ्याक्टरलाई पहिचान गर्नु पर्यो। इलेक्ट्रिसिटी हो कि, अनि रेन्ट हो कि, क्यापिटल हो कि के हो, सबै कुराहरू। अनि कम्प्युट द टोटल कन्ट्रिब्युसन, देन आफ्टर वी हेभ टु कम्प्युट टोटल कन्ट्रिब्युसन। टोटल कन्ट्रिब्युसन भनेको सेल्स माइनस भेरिएबल कस्ट र फिक्स कस्ट घट्यो भने कन्ट्रिब्युसन हो। देन आफ्टर कम्प्युट कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर, हरेक की फ्याक्टरको कन्ट्रिब्युसन पर युनिट निष्कासन गर्ने। रेङ्क द प्रोडक्ट बेस्ड अन कन्ट्रिब्युसन पर युनिट अफ की फ्याक्टर। एलोकेट की रिसोर्स अन द बेसिस अफ रेङ्क, यो मेथड हो। अब फिक्स कस्ट आर इरिलिभेन्ट फर डिसिजन मेकिङ, वाट आर द एक्सेप्सन भनेर भन्छ। 2016 अब 14 काहीँ छन् क्वेसनहरू, एउटा यो छ 16को। यो इन्जिनियरिङ कस्ट र डिफरेन्सियल कस्ट एउटा छ। एब्जर्प्सन कस्टिङ, भेरिएबल कस्टिङ पनि रिसेन्टै छ। ती कुराहरू हो रिसेन्ट। अब रिसेन्टवाला हेरौँ, एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको बारेमा। एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको बारेमा। एब्जर्प्सन कस्टिङ ट्रेड कस्ट अफ अल द म्यानुफ्याक्चरिङ कम्पोनेन्ट। एब्जर्प्सन कस्टिङभित्र डाइरेक्ट मेटेरियल हुनसक्छ, डाइरेक्ट लेबर, भेरिएबल ओभरहेड, फिक्स ओभरहेडहरू पनि हुन सक्छन् एज अ इन्भेन्टोरियल अर्थात् प्रोडक्ट कस्टको रूपमा। कस्ट इन्कर इन नन म्यानुफ्याक्चरिङ एरियाहरू आर कन्सिडर्ड एज अ पिरियड कस्ट भन्छ। ओके, पिरियड कस्ट र प्रोडक्ट कस्ट त थाहा छ होला। पिरियड कस्ट भनेको त्यो प्रोडक्सन निर्माण गरिन्जेल लाग्ने खर्च पिरियड कस्ट। प्रोडक्ट भनेको सेल गर्दाखेरि त्यो प्रोडक्ट बनिसकेपछि लाग्ने कस्ट प्रोडक्ट कस्ट हो के। अब इन कन्ट्रास्ट भेरिएबल कस्टिङ इज द कस्ट अफ एकुमुलेसन मेथड। ओके, भेरिएबल कस्टिङ द्याट इन्क्लुड भेरिएबल प्रोडक्सन कस्ट भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर एन्ड भेरिएबल ओभरहेड आर इन्भेन्टेबल एन्ड प्रोडक्ट कस्ट। फिक्स म्यानुफ्याक्चरिङ कस्ट आर ट्रेटेड एज पिरियड कस्ट, त्यतिखेर फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई पिरियड कस्टमा राखिन्छ अरे। जनरली एब्जर्प्सन कस्टिङमा चाहिँ मेनली पिरियड कस्टको रूपमा नन म्यानुफ्याक्चरिङ कस्ट हो एब्जर्प्सन कस्टिङको रूपमा। र सबै म्यानुफ्याक्चरिङ कस्टहरू डाइरेक्ट मेटेरियल, लेबर अनि ओभरहेड, फिक्स ओभरहेड, भेरिएबल ओभरहेड राखिन्छ भने। अब भेरिएबल कस्टिङमा चाहिँ यो एउटा कस्टिङको मेथड हो जसमा चाहिँ प्रोडक्सन कस्टहरू, जस्तै अब यहाँ म्यानुफ्याक्चरिङ आउँदैन, भेरिएबल कस्टिङमा म्यानुफ्याक्चरिङ आउँदैन। प्रोडक्सन कस्टहरू डाइरेक्ट मेटेरियल, लेबर, भेरिएबल आउँछ जुन प्रोडक्ट कस्टको रूपमा रहन्छ भने। अनि पिरियड कस्टको रूपमा दुईवटा कुरा मात्रै हो, प्रोडक्ट कस्ट र पिरियड कस्ट हो कि यो। यहाँ प्रोडक्ट कस्टमा चाहिँ प्रोडक्ट रिलेटेड कस्टमा चाहिँ के रहेछ, सबै म्यानुफ्याक्चरिङ कम्पोनेन्टहरू। ओके, र इन्भेन्टेरियल एज अ इन्भेन्ट्रियल पनि भन्छ कि यो प्रोडक्ट कस्टलाई, अर्को नाममा इन्भेन्ट्रियल कस्ट पनि भन्दो रहेछ। र इन्भेन्ट्रियल या प्रोडक्ट कस्टको रूपमा चाहिँ अब भेरिएबल कस्टिङमा चाहिँ प्रोडक्सन रिलेटेड सबै डाइरेक्ट मेटेरियल, लेबर या म्यानुफ्याक्चरिङ रिलेटेड एब्जर्प्सनमा। तर अब पिरियड कस्ट को हो त यसको लागि पिरियड कस्ट भनेको सबै नन म्यानुफ्याक्चरिङ एरियाहरू पिरियड कस्ट हुन्। यहाँ चाहिँ म्यानुफ्याक्चरिङ एरियाजहरू चाहिँ पिरियड कस्ट हुन्, जस्ट अपोजिट छ क्या। एब्जर्प्सनको लागि चाहिँ प्रोडक्ट कस्ट भनेको सबै अल म्यानुफ्याक्चरिङ कस्ट जति प्रोडक्ट कस्ट भयो। अनि सबै म्यानुफ्याक्चरिङ कस्ट जति चाहिँ भन्दाखेरि पनि फिक्स, यहाँ भेरिएबलमा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको पिरियड कस्टको रूपमा रहन्छ। अरू भेरिएबल कस्टिङ भनेको अब प्रोडक्सन रिलेटेड कस्टिङहरू भेरिएबलमा गए। टु बेसिक डिफरेन्स क्यान बी सिन बिट्विन एब्जर्प्सन र भेरिएबल कस्टिङ। पहिलो चाहिँ द फर्स्ट डिफरेन्स इज द वे अफ फिक्स
ओभरहेड फिक्स फ्याक्ट्री ओभरहेड यानी कि फिक्स ओभरहेड इज ट्रिटेड एज प्रोडक्ट कस्टिङ भन्छ ओके पहिलो चाहिँ फिक्स ओभरहेडलाई चाहिँ प्रोडक्ट कस्टिङमा राखिदिएछ ओके अन्डर द एब्जर्प्सन कस्टिङ भन्छ एब्जर्प्सन कस्टिङ फिक्स ओभरहेड इज कन्सिडर्ड एज प्रोडक्ट कस्ट एब्जर्प्सनमा बिकज it advocate the product cannot be made without capacity producing fixed manufacturing cost को कारणले under the variable costing मा हेरौँ it is considered as a period cost यो भनेको period cost हो because it advocate that fixed manufacturing cost will be incurred whether or not production occur production हो या नभए तापनि अब यहाँ चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई राखिने गर्छ The second difference is in the presentation of cost on the income statement भन्छ इन्कम स्टेटमेन्टमा कस्टको प्रेजेन्टेसन कसरी गर्ने ओके एब्जर्प्सन कस्टिङ क्लासिफाई एक्सपेन्सेस बाई फङ्सन whereas variable costing categorize expenses first behavior then further classify them into function भन्छ ओके अपर्च्युनिटी कस्ट र सङ्क कस्टको बारेमा छ यो छ अब सङ्क भनेको डुबेको हिस्टोरिकल पास्ट खर्चहरू भनेका सङ्क कस्ट हुन् यिनीहरूले चाहिँ डिसिजन कुनै पनि रोल दिँदैन करेन्ट पिरियडमा फर इक्जाम्पल डिसिजन रिलेटिङ टु रिप्लेसमेन्ट अफ मसिनरी डब्लुडिबी भ्याल्यु एक्जिस्टिङ मसिन सङ्क कस्ट फर द पिरियड इज नट कन्सिडर भनेको भने अपर्च्युनिटी कस्ट भनेको अब हेर्नु होला value of sacrificing made benefit to opportunity foregone accepting the alternative course of action अब जस्तै मैले चाहिँ टिचिङ प्र्याक्टिस त नभनौँ अब मेनली चाहिँ जस्तै मैले फर इक्जाम्पल मैले चाहिँ कुनै ठाउँमा पढाएर 10,000 कमाउँथे एक दिनमा भने अनि चाहिँ मैले अब एक दिनमै 8,000मा चाहिँ 8,000मा चाहिँ मैले कुनै अब घरहरू बनाउँदा त्यता गएर काम गरेर कमाएँ एक घन्टामा 8,000 अनि एक दिनमा 10,000 कमाएँ भने जस्तै अब एक दिनमा 10,000 कमाउने भनेको टिचिङ गऱ्यो भने चाहिँ त्यो दिनको लागि हेर टिचिङ गऱ्यो भने त्यो दिनको लागि अब टिचिङ गर्दाखेरि त त्यति धेरै इनर्जी चाहिँदैन होला खालि आयो बोल्यो सिद्ध्यो अनि त्यहाँ फिजिकल्ली धेरै दुख हुने होला घर बनाउँदाखेरि ओके हातहरू केहरू दुख्ने होला त्यो चाहिँ अब अपर्च्युनिटी कस्ट कुन भयो जस्तै अब त्यो सेक्रिफाइस गर्यो नि त सजिलो सेक्रिफाइस गर्यो भने त्यतिखेर अपर्च्युनिटी कस्ट एक घन्टा काम गरेको ठुलै काम गरेर पनि त्यो भयो हो त्यो मैले यो काम गर्दाखेरि अर्को बेनिफिटमा के अरे अर्को मेरो बेनिफिट कुन्दैछ भने दिस इज कल अपर्च्युनिटी कस्ट ओके सेक्रिफाइसिङ मेड अर बेनिफिट अफ अपर्च्युनिटी फरगन एक्सेप्टिङ द अल्टरनेटिभ कोर्स अफ एक्सन ओके वैकल्पिक कोर्स अफ एक्सन चुज गर्दाखेरि मेरो अपर्च्युनिटी घुम्दै जान्छ फरगन बेनिफिट या अपर्च्युनिटी घुम्दै जान्छ सेक्रिफाइस हुँदै जान्छ भने दिस इज कल अपर्च्युनिटी कस्ट फर इक्जाम्पल अ फर्म फाइनेन्सिङ इट्स एक्सपान्सिङ प्रोजेक्ट बाई विथड्रइङ मनी फ्रम ब्याङ्क डिपोजिट इन सच अ केस लस अफ इन्ट्रेस्ट अन ब्याङ्क डिपोजिट अपर्च्युनिटी कस्ट फर क्यारिङ आउट एक्सपान्सन प्रोजेक्ट भन्छ के भन्छ कुनै व्यक्तिले फाइनेन्सिङ भनेको पैसाहरू रेज गर्ने हो एउटा फर्मले फाइनेन्स पैसा उठायो आफ्नो प्रोजेक्टलाई एक्सपान्सन प्रोजेक्ट एकदमै खुलासा गरेर एक्सपान्सन गर्न चाहन्छ भने त्यसले चाहिँ ब्याङ्क डिपोजिटबाट पैसा लियो आफूले ब्याङ्क डिपोजिट गरेको होला यस्तो केसमा चाहिँ लस अफ इन्ट्रेस्ट अन ब्याङ्क डिपोजिटेड इन अपर्च्युनिटी कस्ट फर द क्यारिङ आउट द एक्सपान्सन प्रोजेक्ट भन्छ यस हिस्टोरिकल कस्टको बारेमा त भनिहालेँ कन्ट्रिब्युसन र प्रोफिटमा के फरक हो यो पनि हेरौँ न इट इन्क्लुड फिक्स कस्ट एन्ड टोटल प्रोफिट कन्ट्रिब्युसनभित्र प्रोफिट इज नट फिक्स कस्ट के पनि हुँदैन त्यहाँ मार्जिनल कस्टिङ टेक्निक युजेस कन्सेप्ट अफ कन्ट्रिब्युसन भने प्रोफिट इज द एकाउन्टिङ कन्सेप्ट हो यो डिटरमाइन प्रोफिट लस फर बिजनेस कन्सर्नको लागि ब्रेक इभन पोइन्ट कन्ट्रिब्युसन इक्वल टु फिक्स कस्ट हो भने सेल्स एक्सेस ब्रेक इभन पोइन्ट रिजल्ट प्रोफिट ओके सेलबाट ब्रेक इभन घटायो भने प्रोफिट आउँछ अनि ब्रेक इभन पोइन्ट
मा चाहिँ कन्ट्रिब्युसन र फिक्स कस्ट बराबर हुन्छन्। ओके, कन्ट्रिब्युसन कन्सेप्ट इज युजुअली म्यानेजरियल डिसिजन मेकिङको लागि भने प्रोफिट कन्सेप्ट इज प्रोफिटेबिलिटी अफ प्रोडक्ट अर्थात् कन्सर्नको लागि। इन्डिफरेन्स पोइन्ट र ब्रेक इभन पोइन्ट, अब बिइपी र इन्डिफरेन्स पोइन्टको डेफिनेसन छ, यो पनि हेरिदिउँ न। जस्तै अब इन्डिफरेन्स पोइन्ट इज अ लेभल अफ सेल एट विच टोटल कस्ट एन्ड प्रॉफिट अफ टू अप्सन आर इक्वल। कि त प्रॉफिट कि त टोटल कस्ट दुइटै इक्वल भए इन्डिफरेन्स पोइन्ट हो। अनि ब्रेक इभन पोइन्ट इज अ लेभल अफ सेल एट विच देयर इज नाइदर प्रॉफिट नोर लस एट द फर्म, द्याट इज बिएपी कन्ट्रिब्युसन इक्वल टु फिक्स कस्ट। अनि इन्डिफरेन्स पोइन्ट भनेको यस्तो लेभल अफ सेल हो एट विच टोटल कस्ट एन्ड प्रॉफिट अफ टू अप्सन आर इक्वल भन्छ। टोटल कस्ट र टोटल प्रॉफिट दुईटै अप्सन इक्वल छन्। अब हेरौँ फर्मुला। इन्डिफरेन्स पोइन्ट निष्कासन गर्नको लागि डिफरेन्स इन फिक्स कस्ट अपन डिफरेन्स इन भेरिएबल कस्ट रेसियो अर पिभी रेसियो। फिक्स कस्ट डिफरेन्स इन फिक्स कस्ट अपन डिफरेन्स इन पिभी रेसियो भने पनि भयो। यहाँ पनि त फिक्स कस्ट अपन पिभी रेसियो हो, तर यसमा चाहिँ इन्डिफरेन्स हो भने डिफरेन्स, नाम इन्डिफरेन्स भएर डिफरेन्स होला। इम्पोर्टेन्ट के छ त इन्डिफरेन्स पोइन्ट भनेको, इट इज द एक्टिभिटी लेभल एट विच टोटल कस्ट अन्डर द टू अल्टरनेटिभ आर इक्वल हो भने इट इज द एक्टिभिटी लेभल एट विच टोटल रेभिन्यू फ्रम फिक्स मिक्स इज इक्वल टु टोटल कस्ट। पर्पोज इट इज युज टु चुज बिट्विन टू अल्टरनेटिभ अप्सन फर एचिभिङ सेम अब्जेक्टिभ, युज फर प्रॉफिट प्लानिङका लागि। प्रॉफिट भोल्युम रेसियो पिभी भनेको कन्ट्रिब्युसन अपन सेल, कन्ट्रिब्युसन भनेको सेल अपन भेरिएबल कस्ट बाई सेल। अर्को पिभी रेसियोको चेन्ज इन कन्ट्रिब्युसन अपन चेन्ज इन सेल पनि हुन्छ। चेन्ज इन प्रॉफिट कन्ट्रिब्युसन भनेको चेन्ज इन सेल, यो फर्मुलाहरू हो। क्यापासिटी रेसियो छोडिदिउँ। इन्जिनियरिङ कस्ट र डिफरेन्सियल कस्ट हेर्नुपर्ने हुन्छ पहिला। इन्जिनियरिङ कस्ट भनेको के हो? इन्जिनियरिङ कस्ट आर कस्ट द्याट रिजल्ट स्पेसिफिकल्ली फ्रम क्लियर कज एन्ड इफेक्ट रिलेसनसिप। कज एन्ड इफेक्ट रिलेसनसिप त थाहा छ होला। इन्जिनियरिङ कस्ट लागत भनेका यस्ता लागत हुन् जो चाहिँ स्पेसल्ली क्लियर कज र इफेक्ट रिलेसनसिप बिट्विन इनपुट र आउटपुट बिचमा दिने काम गर्छ। जस्तै द रिलेसनसिप युजुअल्ली पर्सनल्ली अब्जर्भेबल, हामी हेर्न सक्छौँ जुन पर्सनल्ली अब्जर्भेबल हुनसक्छ। इक्जाम्पल अफ इनपुट्स आर डाइरेक्ट मेटेरियल, ओके, अनि डाइरेक्ट लेबर कस्ट। इक्जाम्पल अफ आउटपुट भनेको कार, कम्प्युटर, यिनीहरू बिचमा रिलेसन के छ? इन्जिनियरिङ कस्ट भनेको यो रहेछ कि इनपुट र आउटपुट भनेको डाइरेक्ट मेटेरियल, एउटा कार बनाउनको लागि, एउटा कम्प्युटर बनाउनको लागि, एउटा ल्यापटप बनाउनको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर कति लाग्छ, यिनी दुइटै बिचको एउटा पर्सनल्ली अब्जर्भेबल, हामीले देख्ने हिसाबले, हामीले अब्जर्भेसन गर्ने हिसाबको एउटा रिलेसनसिप हो, जसमा चाहिँ हाम्रो कज एन्ड इफेक्ट रिलेसनसिप निष्कासन गर्छ इनपुट र आउटपुट बिचको। यस्तो इन्जिनियरिङ कस्ट भनेकै इन्जिनियरिङ कस्ट हो। डिफरेन्सियल कस्ट भनेको के हो त? यो चाहिँ डिफरेन्सियल कस्ट रिप्रेजेन्ट चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन एक्टिभिटी लेभल, टेक्नोलोजी, प्रोसेस, मेथड अफ प्रोडक्सन एक्स्ट्रा। इक्जाम्पल अफ टोटल कस्ट अन्डर अल्टरनेटिभ 1 भनेको 30,000, अल्टरनेटिभ 2 भनेको 50,000, देन डिफरेन्सियल कस्ट भनेको 20,000 हो। डिफरेन्सियल कस्ट भनेको यही हो। टेक्नोलोजी, प्रोसेस, मेथड, प्रोडक्सनको लागि लेभल अफ एक्टिभिटीमा आउने टोटल कस्टमा चेन्ज आउनेलाई डिफरेन्सियल कस्ट भन्छ। हाउ प्रॉफिट भोल्युम क्यान इम्प्रुभड? रिड्युस भेरिएबल कस्ट, इन्क्रिज सेलिङ प्राइस, मल्टी प्रोडक्ट कम्पनी। Differential costing refers to a technique where decisions are based on differential cost. Differential cost is a change in total cost from adopting alternative course of action. Okay? When cost is charged because of producing more or less product due to change in method of product, change in cost. अलि राम्रो भाषामा लेखेको छैन, ठिक छ। त्यही 2006तिरका हो, पुरानामा त्यही होला, याद गर्ने तरिका होला नि त पहिला। अहिले पो लोजिकवाला हुन्छ। अब वाट इज मार्जिन अफ सेफ्टी? हाउ क्यान इम्प्रुभ मार्जिन अफ सेफ्टी बी इम्प्रुभड भन्छ। मार्जिन अफ सेफ्टी भनेको के हो हेर्नु होला। मार्जिन अफ सेफ्टी इज द एक्सेस अफ सेल्स ओभर ब्रेक इभन सेल। ब्रेक इभन सेल, न त प्रॉफिट न त लस भन्ने ब्रेक इभन सेलमा
कति ब्रेक इभन सेलमा कति हामीले सेल गऱ्यौँ भनेको मार्जिन अफ सेफ्टी हो। त्यसपछि प्रफिट आउँछ। जस्तै साइज अफ मार्जिन अफ सेफ्टी गिभ्स द स्ट्रेङ्थ अफ बिजनेसको स्ट्रेङ्थ एमओएस ओपन फर्मुला पनि होला सायद। प्रफिट अपन पिबी रेसियो भनेको एमओएस 1 एमओएस यस्तै अर्को दुईवटा फर्मुला थियो, यसमा एउटा मात्र लेखेको छ। म्याथमेटिकली इट क्यान बी मार्जिन अफ सेफ्टी भनेको प्रफिट अपन पिबी रेसियो, प्रफिट अपन प्रफिट भोल्युम रेसियो, मार्जिन अफ सेफ्टी। मेजर इम्प्रुभिङ मार्जिन अफ सेफ्टी भन्छ। मार्जिन अफ सेफ्टीलाई कसरी हामीले इम्प्रुभ गर्न सक्छौँ भने इन्क्रिज द सेलिङ प्राइस प्रोभाइडेड डिमान्ड इन इनइलास्टिक सो एब्जर्भ इन्क्रिज प्राइस, रिडक्सन इन फिक्स एक्सपेन्सेसहरूलाई घटाउँदै जाने, रिडक्सन इन भेरिएबल एक्सपेन्सेस घटाउँदै जाने, इन्क्रिज इन द सेल भोल्युम प्रोभाइड क्यापेसिटी इज एभाइलेबल, सब्स्टिट्युसन अर्थात् इन्ट्रोडक्सन अफ फिक्स्ड प्रोडक्ट मिक्स सज एज मोर प्रोफिटेबल लाइनहरूलाई इन्ट्रोड्युस गर्दै जाने, एक्सप्लेन द कन्सेप्ट अफ की फ्याक्टर अघि पढेको वाला हो यो 2014मा 15मा। देन आफ्टर फिक्स कस्ट आर इरिलेभेन्ट फर डिसिजन मेकिङ, वाट आर द एक्सेप्सन भन्छ। फिक्स कस्ट आर अनरिलेटेड टु आउटपुट, दे आर युजुअली इरिलेभेन्ट फर डिसिजन मेकिङ पर्पोज, डिसिजन मेकिङ निर्णय लिनका लागि यिनीहरू खासै रिलेभेन्ट छैन, सन्दर्भिक कस्टहरू होइनन्। हाउएभर इन द फलोइङ सर्कमस्टान्सेस भनेको तल दिएका अवस्थामा फिक्स कस्ट बिकम रेलिभेन्ट फर डिसिजन मेकिङ। एकमा छ व्हेन फिक्स कस्ट आर स्पेसिफिकल्ली इन्कर्ड फर एनी कन्ट्र्याक्ट, व्हेन फिक्स कस्ट आर इन्क्रिमेन्टल नेचर बढ्दै जानेवाला खर्चहरू, व्हेन फिक्स पोर्सन अफ सेमी भेरिएबल कस्ट इन्क्रिज ड्यु टु चेन्ज इन द लेभल अफ कन्सिक्वेन्ट टु एक्सेप्टेन्स अफ कन्ट्र्याक्ट, व्हेन फिक्स कस्ट आर एभोइडेबल अर्थात् डिस्क्रिसनरी त छैनन्, फिक्स कस्ट स्थिर लेभलका खर्चहरू चाहिँ वान कस्ट इन्कर्ड इन लिeu अफ अनदर, एउटा कस्ट आउने बित्तिकै अर्को कस्ट, यानि कि डिफरेन्स इन कस्ट विल बी रेलिभेन्ट फर डिसिजन मेकिङ। यस्तै छ कस्टिङ त पुरै यति नै हो गाइज। अब म चाहिँ च्याप्टर नम्बर अर्कोमा जान्छु। च्याप्टर नम्बर 12 रह्यो 1 घन्टा 32 मिनट 15 सेकेन्ड भनेपछि बिन कार्ड सिन कार्डहरूलाई बिनी कार्ड सिमी कार्डहरूलाई हटाएर टेबल अफ कन्टेन्ट कति टाढा आएको पिडिएफमा पनि यो हो टेबल अफ कन्टेन्ट। टेबल अफ कन्टेन्टमा चाहिँ अब च्याप्टर नम्बर 12 पछि 13 छ। बजेटरी कन्ट्रोल छ, स्ट्यान्डर्ड कस्टिङ, कस्ट कन्ट्रोल रिडक्सन, युनिफर्म कस्टिङ, कस्ट अडिट। पहिला अब यो चाहिँ हाम्रो बजेटरी कन्ट्रोल हो। बजेटरी भनेको बजेट फ्युचर प्रिडिक्सन गर्ने, बेन्चमार्क, यानि कि कति बजेट गर्नु पर्यो त। पहिला म यो इफिसियन्सी रेसियोबाट त हामी छलफल गर्छौँ गाइज। एक्टिभिटी कन्ट्रोल रेसियोहरू हो। त रिसेन्ट 2017 आयो, 2016 आयो। रिसेन्ट माथि तल राखेर नराखेर छ कि बिचमा राखिदिए रहेछ यो आइक्यानको पिडिएफमा पनि। हाउ फ्लेक्जिबल बजेट हेल्प इन म्यानेजमेन्ट डिसिजन मेकिङ 2016मा आएको छ, छलफल गरौँ। फ्लेक्जिबल बजेट सिस्टम भनेको के हो त? यस्तो बजेट सिस्टम हो जसले चाहिँ अब फिक्स र भेरिएबल कस्टको सम्बन्धलाई आउटपुट, टर्नओभर, त्यसै गरी अदर भेरिएबल फ्याक्टरसँग कतिको चेन्ज हुँदै जान्छ त्यसको बारेमा त्यसको आचरणलाई स्टडी गर्ने मेथड अर्थात् प्रक्रिया भनेको फिक्स बजेट हो। फिक्स बजेट इज द बजेट, फिक्स बजेट भनेको बजेट हो which by recognizing the difference in behavior between फिक्स र भेरिएबल कस्ट, फिक्स र भेरिएबल कस्टको आचरण यानि कि बिहेभियरलाई
बिहेभियर बिचमा के फरक आउँछ, भिन्नता आउँछ भन्ने कुराहरूलाई रिकग्नाइजिङ, पहिचान गर्दै जाने काम गर्छ इन रिलेसन टु फ्लक्चुएसन अफ आउटपुट बढाउँदै जाने हो, टर्नओभर बढाउँदै जाने हो, अदर भेरिएबल फ्याक्टरहरू बढाउँदै जाने हो भने। फ्लेक्जिबल बजेट भनेको यस्तो बजेट हो जसले चाहिँ तपाईँहरूको फिक्स र भेरिएबल कस्टको सम्बन्ध बिचको एउटा रिलेसन पहिचान गराउने, फरक फरक भिन्नता पहिचान गराउने, जसको कारण भनेको आउटपुट बढाउने हो कि टर्नओभर सेलहरू बढाउँदै जाने हो या अरू भेरिएबल फ्याक्टरहरू बढाउँदै जाँदाखेरि भेरिएबल र फिक्स कस्ट बिच के भिन्नता हुन्छ त भन्ने कुरा फ्लेक्जिबल बजेटले देखाउँछ। इट इज डिजाइन टु चेन्ज द रिलेसन अफ लेभल अफ एक्टिभिटी एक्चुअल्ली एटेन। अब देन आफ्टर हामी अग्रिम रूपमा अगाडि बढ्दै जाऊँ। जस्तै अ फ्लेक्जिबल बजेट इज वान द्याट टेक एकाउन्ट फर रेन्ज अफ पोसिबल भोल्युम भन्छ। इट इज समटाइम रिफर्स टु द मल्टी भोल्युम बजेट। द रेन्ज अफ पोसिबल आउटपुट मे बी नोन एज रेलिभेन्ट रेन्ज। Flexing a budget take place when the original budget is deliberately amended to take the account of change in activity level. Flexible budgets enables an organization to predict its performance and income level at the given range of sales and activity level. It can be seen impact of change in sales and production level on a revenue, expense, ultimately income. It enables the more accurate assessment of original managerial and organizational performance. So flexible budget is the important in aid of management to decision making भनेर भन्छ। फ्लेक्जिबल बजेटको बारेमा छ। अब सेम कुरा त हो यो। फ्लेक्जिबल बजेट रोलिङ बजेट, मेथड अफ कन्स्ट्रक्टिङ फ्लेक्जिबल बजेट। हेर्नु होला यो पनि फ्लेक्जिबल बजेट। धेरै जस्तो फ्लेक्जिबल बजेट आएको रहेछ क्या। हजार 16 हेरौँ। वाट इज जिरो बेस बजेटिङ इज इम्पोर्टेन्ट। जिरो बेस बजेटिङ भनेको के रहेछ त? जिरो बेस बजेटिङ इज द मेथड अफ बजेटिङ। यस्तो मेथड एउटा विधि हो वेयर बाई अल द एक्टिभिटी आर रिभ्याल्युड इच टाइम। हरेक एक्टिभिटी हरेक टाइममा रिभ्याल्युड गरिन्छ। बजेट इज सेट डिस्क्रिट लेभल अफ इच एक्टिभिटी आर भ्याल्युड एन्ड कम्बिनेसन चुज म्याच फन्ड एभाइलेबल टु इम्पोर्टेन्ट स्टेप इन्भल्भ। भनेको अर्गनाइजेसन इज डिभाइडेड according to function, activity and operation अनुसार। Decision units are identified and linked to organization objective. Each decision unit is subsequently split into decision package, ranked to order priority. All budget activity are evaluated भन्छ। यो रह्यो। कमन टाइप अफ बजेट युज भनेको मास्टर बजेट, अपरेटिङ बजेट, क्यास फ्लो बजेट, फाइनेन्सियल बजेट। यो त हेरिहालौँ सबै बजेट मेन्युअल सीमा 2019। अब यो बजेट हेरौँ। पहिला टाइप्स अफ बजेट, कमन बजेट युज भनेको इन्स्टिट्युट अफ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट भनेको सीमाले के भन्छ भने डिफाइन बजेटलाई एउटा क्वान्टिटेटिभ एक्सप्रेसन अफ प्लान फर डिफाइन्ड पिरियड अफ टाइम। कुनै डिफाइन निश्चित समयावधिका लागि बनाइने एउटा क्वान्टिटेटिभ भनेको एमाउन्टमा कति बजेट चाहिन्छ भन्ने एउटा बजेट हो। इट मे बी इन्क्लुडेड प्लान, सेल, भोल्युम कति हामीले प्रड्युस गरौँला, रेभिन्यू कति कमाउला कम्पनीले, रिसोर्स क्वान्टिटी कति लगाउँला, कस्ट कति होला, खर्च कति होला, एसेट कति होला, लाइबिलिटी कति होला, क्यास फ्लो कति होला भन्ने कुराहरूको प्रिडिक्सन गर्ने काम हो। टाइप्स अफ बजेट कमनली युज भनेको मास्टर बजेट बनाउनु पर्ने हुन्छ सुरुवातीमा। मास्टर बजेट भनेको कुनै पनि कम्पनीको इन्डिभिजुअल बजेटको एग्रिगेट हो, समेसन हो। ओके, यो चाहिँ तपाईँहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, फाइनेन्सियल साउन्डनेसहरूलाई यसले प्रेजेन्ट गर्छ। मास्टर बजेट भनेको जुन हाम्रो सेल्सहरू, अपरेटिङ एक्सपेन्सेसहरू, एसेटहरू, इन्कम स्ट्रिमहरू, यी सबै कम्पनीका
विभिन्न ओभरअल पर्फर्मेन्सहरूलाई चाहिँ यसले जनरली जनाउने काम गर्छ। हेर्नु होला, मास्टर बजेट इज द एग्रिगेट अफ कम्पनी इन्डिभिजुअल बजेट। कम्पनीको हरेक एक बजेटको एग्रिगेट टोटल समेसन भनेको मास्टर बजेट हो। डिजाइन टु प्रेजेन्ट कम्प्लिट पिक्चर अफ फाइनेन्सियल एक्टिभिटी एन्ड हेल्थ। फाइनेन्सियल एक्टिभिटी वित्तीय क्रियाकलाप र यसको हेल्थको एउटा कम्प्लिट पिक्चर डिजाइन गर्ने एजाइन गर्ने एउटा मास्टर बजेट भनेको एग्रिगेट हो इन्डिभिजुअल बजेटहरूको। र द मास्टर बजेट कम्बाइन द फ्याक्टर लाइक द सेल्स, अपरेटिङ एक्सपेन्सेस, एसेट, इन्कम स्ट्रिम टु एलो company to step like goal evaluated their overall performance as well as individual cost within the organization। भने अपरेटिङ कस्टिङ भनेको के हो त? लेट्स हियर डिस्कस द अपरेटिङ कस्टिङ। अपरेटिङ कस्टिङ भन्छ। ओके, एन अपरेटिङ बजेट इज फोरकास्ट एन्ड एनालाइसिस अफ प्रोजेक्टेड इन्कम र एक्सपेन्सेस। प्रोजेक्टेड भनेको हामीले डिटरमाइन गरेको, अनुमानित गरेको खर्च र इन्कम र एक्सपेन्सेसको एउटा फोरकास्ट यानि कि एउटा एनालाइसिस भनेको अपरेटिङ बजेट हो। इन कोर्स अफ स्पेसिफाइङ पिरियड अफ टाइम टु क्रिएट एक्युरेट पिक्चर, operating budget must account for the factors such as sale, production, labor cost, material cost, overhead, manufacturing cost, administrative expenses. Operating budgets are generally created in week अर्थात् monthly, yearly basis मा गरिन्छ। क्याश फ्लो बजेट भन्छ। हेरौँ क्याश फ्लो बजेटको बारेमा। क्याश फ्लो बजेट is means projecting how and when cash come in and flow out of business within the specified period of time। तोकिएको समय अवधिमा चाहिँ अब हाउ कसरी, when कहिले क्याश फ्लोहरू आउने भनेको क्याश बजेट हो। क्याश फ्लो बजेट। क्याश इज युजफुल टु हेल्पिङ कम्पनी डिटरमाइन वेदर इट्स म्यानेजिङ क्याश वाइजली। लाइक क्याश फ्लो बजेट कन्सिडर फ्याक्टर्स सच एज एकाउन्ट पेएबल, एकाउन्ट रिसिभेबल। ओके, यस्ता कम्पनीहरूको लागि एम्पल द क्यास एन्ड कन्टिन्यू अपरेसन एन्ड द एक्सटेन्ट विच युज प्रोडक्टिभिटी इट इज लाइक्लीहुड टु जेनेरेटिङ क्यास इन नियर फ्युचर। फाइनेन्सियल बजेट भनेको त यस्तो बजेट हो जसले चाहिँ कम्पनीको एउटा रणनीति भनेको स्ट्राटेजीहरू, जुन एसेटलाई कसरी म्यानेज गर्ने, क्यासलाई कसरी म्यानेज गर्ने, खर्च आयहरू इन्कमहरूलाई कसरी म्यानेज गर्ने भनेको फाइनेन्सियल बजेटले भन्छ। फाइनेन्सियल बजेट इज युज टु इस्टाब्लिस पिक्चर अफ कम्पनी फाइनेन्सियल हेल्थ, प्रेजेन्ट कम्प्रिहेन्सिभ ओभरभ्यू अफ इट्स रिलेटिभ टु रेभिन्यू कोर अपरेसन सम्बन्धी देखाउँछ। दिस इज कल्ड फाइनेन्सियल बजेट। र बजेट मेन्युअल भनेको के हो त? बजेट मेन्युअल डिफाइन सीमा, आइसिएमए भने पनि भन्छ, सीमा पनि भन्छ पहिला अहिले आइसिएमए के हो? इन्स्टिट्युट अफ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टले चाहिँ कसरी परिभाषित गर्छ त बजेट मेन्युअललाई? यस्तो डकुमेन्ट, यस्तो मेन्युअल हो विच सेट आउट टु रिस्पोन्सिबिलिटी अफ पर्सन इङ्गेज इन बजेटिङ एन्ड कन्टेन्ट डिटेल रिगार्डिङ बजेटिङ अर्गनाइजेसन। प्रोसिजर इन्क्लुड रुटिन अफ फर्म एन्ड रिकर्ड रिक्वायर्ड फर बजेटरी कन्ट्रोल। बजेट मेन्युअल दस इज द सेड्युल। बजेट मेन्युअल भनेको यस्तो सेड्युल हो, डकुमेन्ट हो, बुकलेट हो विच कन्टेन डिफ्रेन्ट फर्म टु बी युज्ड, प्रोसिजर टु बी फलोड, बजेटिङ अर्गनाइजेसन डिटेल, सेटअप इंस्ट्रक्शन followed in budgeting system. It also lists the detail of the responsibility of different person अर्थात managers involved in process. Typical budget manual consists of the following: objective and managerial policy of business concern, internal line of authority responsibility, function of budget committee including role budget officer। यस्ता कुराहरू रहेछ। अब मेनली यो वाला छलफल गरौँ भनेको मैले यो पछि त्यसपछि फोरकास्ट भनेको के हो, बजेट अब अनि सिद्धिन्छ। मेनली चाहिँ अब यो भयो कन्ट्रोल रेसियो। इम्पोर्टेन्ट भन्दाखेरि पनि कन्ट्रोल रेसियो भनेको यो पुरै कन्सेप्टको बारेमा भन्छ यसले। जनरली कन्ट्रोल रेसियोको बारेमा हेरौँ। कन्ट्रोल रेसियो भनेको एबिसी एसिई हो कि एसिई। पहिला हेरौँ कंट्रोल रेशियो। Control ratio are the
टुल्स युज टु मोनिटर कन्ट्रोल पर्फर्मेन्स अफ अर्गनाइजेसन। हाम्रो अर्गनाइजेसनको क्षमता, कार्यक्षमता सबै कुराहरूलाई मोनिटर नियन्त्रण गर्ने यस्तो एउटा टुल भनेको कन्ट्रोल रेसियो हो। दिस इज डिटरमाइन्ड बाई कम्पेयरिङ प्लान्ड भ्याल्यु भनेको बजेटेड प्लान गरेको भ्याल्यु तुलना गर्नु कम्पेयरिङ विथ द एक्चुअल भ्याल्यु एज दे अकर एचिभ ड्युरिङ द पिरियड कुनै त्यो समय अवधिमा। अन्डर द बजेटरी कन्ट्रोल सिस्टम certain ratio are used to determine effective use of resource. Such ratio used by the management to know whether deviation of actual performance from the budgetary performance is favorable or not. हामीले बजेट गरेको र हामीसँग भएको एक्चुअल फिगरहरूमा डेभिएसन के फरक भिन्नता आइरहेको छैन त्यसको लागि कन्ट्रोल रेसियोहरू जस्तै रेसियो एनालाइसिसमा चाहिँ लिक्विडिटी रेसियोले हाम्रो ब्याङ्कको तरलता ठिक छ कि छैन यस्तै यस्तै कुराहरू पत्ता लगाउँथ्यो भने यहाँ कन्ट्रोल रेसियो हो क्या यो बजेटी कन्ट्रोल। अरू केही पनि होइन। देयर आर 3 मेजर कन्ट्रोल रेसियो एक्टिभिटी रेसियो क्यापासिटी रेसियो र एफिसियन्सी रेसियो एसिई। एस पब्लिक एकाडेमी भन्छ त त्यस्तै जे पनि सर्टकटमा भनेको हो क्या एस हालो एस भनेर नाम राखिदिए नि हुन्छ कुनैको जस्तै एबाट एक्टिभिटी रेसियो। अब एक्टिभिटी रेसियोको फर्मुला याद गर्ने तरिका भनेको एक्टिभिटी रेसियो भनेको स्ट्यान्डर्ड माथि नै हुन्छ अपन बी एबिएस ओके एक्टिभ स्ट्यान्डर्ड अपन बजेटेड ओके। क्यालेन्डर रेसियो भन्छ ओके। एक्टिभिटी रेसियो र क्यालेन्डर रेसियो पहिला एक्टिभिटी रेसियोमा चाहिँ दुईवटा हुन्छ एउटा क्यालेन्डर एउटा एसी भनेको मैले अघितिर एक्टिभिटी रेसियोको लागि एसी भनिरहेको थिएँ। एसी भनेको एक्टिभिटी रेसियो अर्को क्यालेन्डर रेसियो। क्यालेन्डर रेसियोको लागि चाहिँ हामीलाई अब केही पनि याद गर्नु परेन ए अनि बी अनि सी एबिसी थाहा हुनु पऱ्यो। सी भने क्यालेन्डर रेसियो हो। क्यालेन्डर रेसियोको लागि एबिसी एक्चुअल वर्किङ आवर र बजेटेड वर्किङ आवर। एक्चुअल वर्किङ आवर डिभाइडेड बजेटेड वर्किङ आवर गऱ्यो भने क्यालेन्डर रेसियो आयो। यो चाहिँ एक्टिभिटी रेसियोकै पार्ट 1 हो। यो पार्ट 2 क्यालेन्डर रेसियो ओके। र पार्ट 3 मा छ क्यापासिटी रेसियो भन्छ ओके। अब क्यापासिटी रेसियोको लागि चाहिँ क्यापासिटी रेसियोको लागिलाई बजेटेड नम्बर अफ वर्कर माथि राख्ने म्याक्सिमम नम्बर अफ वर्कर र स्ट्यान्डर्ड क्यापासिटी इम्प्लोइड रेसियो भन्छ। क्यापासिटी युसेज रेसियो र इम्प्लोइड रेसियो भन्छ। युसेज रेसियो कन्जम्सनको बेसमा भएको कारणले युसेज भयो। अब इम्प्लोइड भनेको एक्चुअल आवर वर्क अपन बजेटेड आवर इन्टु क्यापासिटी स्ट्यान्डर्ड क्यापासिटी इम्प्लोइड आवर। र इफिसियन्सी रेसियो भनेको चाहिँ इफिसियन्सी रेसियो भनेको स्ट्यान्डर्ड आवर अपन एक्चुअल आवर इन्टु 100। बस यति नै हो। यो चाहिँ हाम्रो च्याप्टर नम्बर 13 बजेटी कन्ट्रोलको पनि 1 घन्टा 47 मिनट 25 सेकेन्डमा सिद्धियो। टेबल अफ कन्टेन्ट खोज्नै गाह्रो हो। बरु टेबल अफ कन्टेन्ट यहाँ यो आइकनको पिडिएफको यता राखिदिए भए क्लिक गर्दाखेरि माथि जान्छ नि हामीहरूलाई पढ्नलाई सजिलो हुन्थ्यो। अब खोज्दै जाने भनेपछि बजेटी कन्ट्रोल 13 पनि सिद्धियो। झन् च्याप्टर नम्बर 14 भनेको चाहिँ हाम्रो के छ स्ट्यान्डर्ड कस्टिङ छ। त्यसपछि कस्ट कन्ट्रोल र कस्ट रिडक्सन भन्ने छ। स्ट्यान्डर्ड कस्टिङ हेरौँ पहिला। लेट मी सो यु च्याप्टर नम्बर 14 स्ट्यान्डर्ड कस्टिङको थ्योरिटिकल रिभिजन। स्ट्यान्डर्ड कस्टिङ र इस्टिमेट कस्टिङ के हो भनेर भन्छ। पुरानो अब नगरौँ हामी छलफल गाई। 2018 मा स्ट्यान्डर्ड कस्टिङै सोधेछ हेर्नु होला। स्ट्यान्डर्ड कस्टिङै सोधेछ 2018 मा। सायद यो च्याप्टरबाट धेरै थ्योरी आएको छैन होला। अब धेरै थ्योरी आएको छैन भने त धेरै अलका अल डिस्कस पनि हुनसक्छ। पहिलो चाहिँ रह्यो स्ट्यान्डर्ड कस्टिङ। के हो त स्ट्यान्डर्ड स्ट्यान्डर्ड भनेको अब स्ट्यान्डर्ड हो यानि कि कुनै मान ओके। मान भनेको स्ट्यान्डर्ड यति त हुनु पर्यो एक्चुअलमा यति भइदियो। यो बजेट र स्ट्यान्डर्ड कस्टिङमा यिनीहरू रिलेटेडवाला च्याप्टर हो कि। जस्तै स्ट्यान्डर्ड यिनीहरू पनि त डिसिजन लिनको लागि गरे नि। अब स्ट्यान्डर्ड कस्टिङ भनेको चाहिँ अब एउटा बेन्चमा कति स्ट्यान्डर्ड राख्ने त भनेको हो के। जस्तै स्ट्यान्डर्ड कस्टिङ इज डिफाइन एज प्रेजेन्टेसन एन्ड युज अफ स्ट्यान्डर्ड कस्ट
डियर कम्पेरिजन विथ एक्चुअल कस्ट। ओके, स्ट्यान्डर्ड कस्ट र एक्चुअल कस्ट सम्बन्धीको तुलनात्मक गर्ने, तिनीहरूलाई कसरी प्रस्तुत गर्ने, ओके, कसरी युज गर्ने, प्रयोग गर्ने कुराहरूको बारेमा। एन्ड एनालाइसिस अफ द भेरिएन्सेस अफ दियर कजेस एन्ड पोइन्ट अफ द इन्सिडेन्स भन्छ। एनालाइसिस अफ द भेरिएन्सेस अफ दियर कजेस एन्ड पोइन्ट अफ इन्डिफरेन्स। अब यो भेरिएन्सेस भनेको के हो भन्ने जस्तो लाग्छ भने, अब न्युमेरिकलमा हामीले भेरिएन्सेस भनेको जस्तै युसेज भेरिएन्स, अनि पर्चेज भेरिएन्स, मेटेरियलको, लेबरको, त्यसै गरी होइन यो के अरे युसेजको अर्को दुईवटा ब्रेकडाउन छ, इल्ड भेरिएन्स, मिक्स भेरिएन्स। देन आफ्टर लेबलको इफिसियन्सी भेरिएन्स, युसेज के अरे लेबर रेट भेरिएन्स, अनि ओभरहेडको फिक्स ओभरहेड र अनि भेरिएबल ओभरहेड भेरिएन्स, यिनीहरू भनेका भेरिएन्स हुन् क्या। अब भेरिएन्स भनेको के हो जस्तो लाग्छ भने डेभिएसन भनेको फरक, भिन्नता, डिफ्रेन्सिएसन। स्ट्यान्डर्ड कस्टिङ इज द सिस्टम, एउटा यो पनि सिस्टम भनेको प्रणाली हो कस्टिङ, which can be used to conjunction with any method of costing like job costing, process costing. Standard costing are predetermined by using careful analysis of production method, physical condition and price factor. They represent achievable target, help to build up the budget, त्यसै गरी गज पर्फर्मेन्स, obtain product cost. The actual costs are vary from month to month, even day to day. The basic objective, therefore, standard costing system is the assist department head to identify and describing the variance over he has control. Then after guys, अब state the difference between standard costing र budgetary cost. के हो त बजेटी कन्ट्रोल? अघि भन्थेँ मैले दुइटै बेन्चमार्क भने भन्छ। अब स्ट्यान्डर्ड कस्टिङमा त बजेटी कन्ट्रोलमा त कति बजेट, कति भोल्युम गर्ने, के गर्ने, बजेट कति गर्ने भनेर प्रिडिक्सन गर्ने हो। जस्तै नेपालको अब जेठ 15 भनेपछि अब आउँदैछ थोरै दिनपछि, त्यसमा पनि बजेट भाषण गर्ने भनेको त्यो दिन खर्च पुरै पैसा होइन कि, पहिला प्रिडिक्सन गर्ने, यति यहाँ लगानी गर्ने, यति यो सेक्टरमा लगानी गर्ने, यति यो सेक्टरमा लगानी गर्ने, देन यति यो सेक्टरमा लगानी गर्ने, यस्तै कुराहरूको बारेमा हो छलफल हुने। अब हेरौँ, यहाँ पनि डिफ्रेन्स बिट्विन स्ट्यान्डर्ड कस्टिङ र बजेटी कस्टिङ बिच के भिन्नता छ त। बजेट आर द प्रिपेयर फर डिफ्रेन्ट फङ्सन लाइक सेलको लागि, प्रोडक्सनको लागि, एक्स्ट्रा इत्यादिको लागि हामीले बजेटहरू निर्माण गरिन्छन्, अरू विभिन्न खाली कामहरूको लागि। स्ट्यान्डर्ड कस्ट आर कम्पाइल्ड एन्ड कस्ट डिटरमाइन्ड पर युनिट, यिनीहरू कम्पाइल गरिन्छन्, या कस्ट एक युनिट बाबत कति लागत हुन्छ त। एन्ड कन्ट्रोल इज एक्सर्साइज बाई द कम्पेयर, तुलना गरेर कन्ट्रोल, नियन्त्रण कसरी गर्ने भन्ने कुराहरू बजेटी कन्ट्रोलमा गरिन्छ। अब त्यसै गरी बजेट इज मोर वाइड रेन्ज स्कोप देन स्ट्यान्डर्ड कस्टिङ। बजेट भनेको स्ट्यान्डर्ड कस्टिङभन्दा बढी चाहिँ बजेटरी कस्टिङमा गरिन्छ। स्ट्यान्डर्ड भनेको त एक्चुअल र बजेटेडमा कुन भयो, ओके, फरक निष्कासन गर्नेवाला हो। बजेटी कन्ट्रोल इज कन्सर्न विथ द फङ्सनल लेभल, वेयर एज स्ट्यान्डर्ड कस्टिङ इज कन्सर्न विथ इच इलिमेन्ट अफ कस्ट, हरेक कस्टको इलिमेन्ट भने फङ्सनल लेभलमा गरिने भनेको बजेटी कन्ट्रोल हो। बजेट इज प्रोजेक्सन अफ फाइनेन्सियल एकाउन्ट र स्ट्यान्डर्ड कस्ट र होइन, हेर्नु होला, बजेट भनेको फाइनेन्सियल एकाउन्टमा वित्तीय एकाउन्टिङ अनुसारले प्रोजेक्सन गरिने, प्रिडिक्सन गरिने हो। स्ट्यान्डर्ड कस्टिङ भनेको प्रोजेक्सन अफ कस्ट एकाउन्टिङ, ओके। अब फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङ त थाहा छ, कस्ट एकाउन्टिङ कस्ट सिटवाला भने त्यहाँ रहेछ स्ट्यान्डर्ड, त्यो अनुसारले। अब बजेट भनेको फाइनेन्सियलले, अलि त्यो भएर ब्रोड स्कोप छ भनेर कहाँ वाइड रेन्ज बन्यो भने छ यहाँ। स्ट्यान्डर्ड कस्टिङ भन्दा बजेटी कस्टिङको एकदमै वाइडर स्कोप छ। बजेटी कन्ट्रोल इज पोसिबल इभन इन नन म्यानुफ्याक्चरिङ एक्टिभिटिजमा पनि बजेटी कन्ट्रोल गर्न सकिन्छ। इक्जाम्पल एडभर्टाइजिङ गर्ने हो भने, त्यसै गरी कति मात्रामा एडभर्टाइज गर्ने त यो प्रोडक्ट बेच्नको लागि बजारमा भनेर बजेटी भयो भने, स्ट्यान्डर्ड कस्टिङ जनरल्ली स्ट्यान्डर्डाइज्ड एक्टिभिटिजहरूको लागि मात्र पोसिबल छ। आई होप यु गाइज आर
more get it these difference in easily manner 2016 को जुनमा आएको छ 2 मार्क्सलाई अब्जेक्टिभ अफ स्ट्यान्डर्ड कस्ट टेक्निक 1 नम्बरमा के छ उद्देश्य स्ट्यान्डर्ड कस्ट टेक्निकको यसले चाहिँ मेनली हाम्रो इफिसियन्सी र पर्फर्मेन्सलाई एसेसिङ भनेको यसको बारेमा जानकारी गराउने काम गर्छ यसले चाहिँ फर्मल बेसिस प्रोभाइड गर्ने काम गर्छ ओके द कन्ट्रोल कस्ट आर इस्टाब्लिसिङ स्ट्यान्डर्ड एन्ड एनालाइसिस अफ भेरिएन्सेस ओके स्ट्यान्डर्ड र भेरिएन्सेसको एनालाइसिस गर्ने काम गर्छ कन्ट्रोल कस्टले अर्को टु इनेबल द प्रिन्सिपल अफ म्यानेजमेन्ट बाई एक्सेप्सन टु बी प्र्याक्टिस एट द अपरेसन लेभल टु एसिस्ट इन सेटिङ बजेट ओके बजेट सेट गर्नको लागि सहयोग गर्छ द स्ट्यान्डर्ड कस्ट आर रेडिली एभाइलेबल सब्स्टिट्युट फर एक्चुअल एभरेज युनिट कस्ट एन्ड क्यान बी युज टु स्टक एन्ड वर्क इन ग्रेस भ्यालुएसन profit planning, decision making, basis of pricing, where cost plus system is used. To assist assigning the responsibility for non-standard performance in order to correct deficiency, capitalize the benefit. अर्को स्टाफ र म्यानेजमेन्टलाई मोटिभेट गर्नको लागि अर्को इस्टिमेटिङ एन्ड बेसिस प्रोभाइडिङको लागि अर्को गाइडेन्स पोसिबल वे इम्प्रुभिङ द पर्फर्मेन्स प्रोभाइड गर्नको लागि यो गरेर चाहिँ जनरली डाइरेक्ट मेटेरियल इल्ड भेरिएन्सको बारेमा पनि छलफल गरौँ देन आफ्टर स्ट्यान्डर्ड कस्टिङ र युनिफर्म कस्टिङको बारेमा गरौँ सबै सिद्ध्याइदिउँ न 4वटा 5वटा क्वेसन त छ नि अब डाइरेक्ट मेटेरियल इल्ड भन्छ अब यो चाहिँ डाइरेक्ट मेटेरियल भेरिएन्सेस विच आर ड्यू टु difference between standard yield specify actual yield obtain हो standard yield specify तोकिए छ भने the variance may be due to abnormal contingencies like spoilage हुन सक्छ अब केमिकल रियाक्सन भएर पनि हुन सक्छ ओके भनेको भेरिएन्स भनेको भिन्नताहरू जस्तै हामीले यति म्यानुफ्याक्चर गरेको थियौँ यति भइदियो भने कति फरक आयो भन्ने कुरा त हो नि अरू के छ र यो The term standard yield hereby means a production which will result putting in the standard quality of material. Okay. Then after guys, this is measure of the loss wastage in production and hence assigned to material loss wastage आज पनि छैन अब कतिखेर जान सक्छ त्यसपछि यस्तै कुराहरुमा गर्छ र डाइरेक्ट मेटेरियल इल्ड भनेको स्ट्यान्डर्ड कस्ट युनिट इन्टु स्ट्यान्डर्ड प्रोडक्सन अफ एक्चुअल माइनस एक्चुअल प्रोडक्सन एक्टिभिटी भनेको स्ट्यान्डर्ड प्रोडक्सन अफ टोटल स्ट्यान्डर्ड क्वान्टिटी इन्टु टोटल एक्चुअल क्वान्टिटी भनेर भन्छ देन आफ्टर यो त सिद्धियो अब स्ट्यान्डर्ड कस्टिङ भनेको के हो थाहा छ युनिफर्म कस्टिङ भनेको के हो हेर्नु होला नम्बर अफ फर्म इन इन्डस्ट्री एग्री एमङ देमसेल्फ टु फलो लाइट आयो त्यसो भए बिस्तारै गरौँ इन्डस्ट्री एग्री टु एमङ फलो द सेम सिस्टम अफ कस्टिङ इन डिटेल भन्छ सबै फर्महरूले इन्डस्ट्रीहरूले सेम कस्टिङ सिस्टम लगायो भने त्यसलाई युनिफर्म कस्टिङ भन्छ एडप्टिङ कमन टेक्नोलोजी पनि सिमिलर लगाए भेरियस आइटम प्रोसेस दे आर said to be follow system in uniform costing. In such a case, comparison of the performance of each firm can be made with another or determine the cost of production of goods, which is true in industry as a whole. It is sound useful when tax relief protection sought from the government. Standard cost र estimate cost बीचको भिन्नता लेख Standard costs are computed on the basis of scientific specification, past experience लिएर एक्सपेरिमेन्टले गरिन्छ example estimated costs are based upon historical cost which lack the scientific basis पनि हुन सक्छ र standard costing remain unchanged हुन सक्छ fairly long period of time until external बाह्य वातावरणले केही परिवर्तन भयो भने however estimate cut it one time estimate estimated cost cut होइन standard cost are carefully determined to allocate necessary wastage lossहरू यस्तै improve efficiency गर्नको लागि standard cost is required to fix the every element of cost estimated cost can be used for part of particular purpose भनेर theoretical concept all क्वेशनहरू हाम्रो यो च्याप्टरबाट पनि सिद्धिसक्यो गाइस जुन हाम्रो च्याप्टर नम्बर 14 बाट
1 घन्टा 59 मिनट र 11 सेकेन्ड। एउटा म लास्टमा न्युमेरिकल पनि बनाउँछु, एउटा एकदमै बेस्ट न्युमेरिकल। अब हेरौँ अर्को च्याप्टर। च्याप्टर नम्बर यो रहेको छ, च्याप्टर नम्बर कति 15, जुन कस्ट रिडक्सन र कस्ट कन्ट्रोल भन्ने च्याप्टर हो। हेर्नु होला, यहाँबाट थ्योरी मालै छ, थ्योरीको मालाका माला छ। कस्ट कन्ट्रोल र कस्ट रिडक्सन भनेको के हो? अब हेरौँ, कस्ट कन्ट्रोल कस्ट रिडक्सन, बरु डिफ्रेन्स बिट्विनबाट हेरौँ न। कस्ट कन्ट्रोल भनेको चाहिँ इट रिप्रेजेन्ट मेड टुवार्ड एचिभिङ टार्गेट अर्थात् गोल। कस्ट कन्ट्रोल इट रिप्रेजेन्ट एचिभमेन्ट अफ रिडक्सन इन कस्ट, कस्टलाई रिडक्सन गर्ने नामबाटै फर्स्ट डिफ्रेन्स त सिद्धियो। यसलाई चाहिँ कन्ट्रोल एचिभिङ द टार्गेट अर्थात् गोल, कन्ट्रोल अफ के अरे यस्तो लेखिने हुन्छ, इट रिप्रेजेन्ट इफोर्ट मेड बाई टुवार्ड टु एचिभिङ कस्ट कन्ट्रोल अफ अ टार्गेट अर्थात् गोल लेखेर नामबाट लेखिदिने। अब प्रोसेस अफ कस्ट कन्ट्रोल इज टु सेट अप द टार्गेट, टार्गेट कस्ट कन्ट्रोलको लागि इन्भेस्टिगेट अन्वेषण गर्नु, त्यसको बारेमा भेरिएसन के छ, टेकिङ रिमेडियल मेजर टु करेक्ट देम। र कस्ट रिडक्सन भनेको इज नट कन्टेन्डेड मियरली विथ द मेन्टेनेन्स अफ द पर्फर्मेन्स एकोर्डिङ टु स्ट्यान्डर्ड अनुसारले कस्ट रिडक्सन र अब कस्ट कन्ट्रोल भनेको इट एज्युम एक्जिस्टेन्स अफ स्ट्यान्डर्ड एन्ड नर्म विच आर नट च्यालेन्ज्ड। र कस्ट रिडक्सन भनेको इट एज्युम एक्जिस्टेन्स अफ कन्सिल्ड पोटेन्सियल सेभिङ इन स्ट्यान्डर्ड अर नर्म विच देयर फोर सब्जेक्ट टु कन्स्टेन्ट च्यालेन्ज अर्थात् इम्प्रुभमेन्ट। इट प्रिभेन्ट फङ्सन कस्ट आर अप्टिमाइज बिफोर दे आर इन्कर्ड। अब यो करेक्टिभ फङ्सन हो, इट अपरेट यो भन्दा बरु माथिको लेखेको वाला खै राम्रो लेखेछ कि आन्सर हेरौँ। जस्तै कस्ट कन्ट्रोल भन्छ, कस्ट कन्ट्रोल भनेको के हो, इट इज अपरेटेड थ्रु सेटिङ स्ट्यान्डर्ड अफ टार्गेट अर कम्पेरिङ एक्चुअल पर्फर्मेन्स देयर विथ आइडेन्टिफाइङ डेभिएसन फ्रम स्ट्यान्डर्ड नर्मल, टेकिङ करेक्टिभ एक्सन इन अर्डर टु इन्स्योर द फ्युचर पर्फर्मेन्स आएर कन्ट्रोल र कति लामो सेन्टेन्स लेखेको हो। अब कस्ट कन्ट्रोल भनेको सामान्यतया बुझौँ न, कस्ट कन्ट्रोल भनेको चाहिँ कुनै पनि प्रोडक्ट बनाउनु छ भने त्यसको चाहिँ कस्ट हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरू कस्ट कन्ट्रोल हो। यानि कि कस्ट घटाउनेवाला होइन कि कस्टलाई कसरी कन्ट्रोल गर्ने के, पास्ट र फ्युचरका स्ट्यान्डर्डहरू, त्यसको स्ट्यान्डर्ड अब स्ट्यान्डर्ड एक्चुअल कस्ट छ त्यतिखेर चाहिँ हामीले अब यसमा स्ट्यान्डर्डबाट हाम्रो नर्मल या अब एक्चुअल क्वान्टिटीसम्म चाहिँ कतिको हामीले डेभिएसन पाइरहेको छ त्यसलाई पहिचान गर्ने भनेको कस्ट कन्ट्रोल हो के। गर्न सकिन्छ कि त्यो अनुसारले एक्सन लिनु पर्यो हामीले। कस्ट अब डेभिएसन धेरै छ भने त्यहाँ कतिको हामीले मेन्टेन गर्यो भने कस्ट कन्ट्रोल हुनसक्छ है भन्ने कुराहरू के। फ्युचर पर्फर्मेन्स स्ट्यान्डर्ड नर्म इट ल्याक्स द डाइनामिक एप्रोच विच कस्ट रिडक्सन डिमान्ड, बजेटी कन्ट्रोल एन्ड स्ट्यान्डर्ड कस्ट कन्ट्रोल कस्टिङ आर द टेक्निक फर कस्ट कन्ट्रोल भन्छ। त्यसपछि कस्ट रिडक्सन भनेको इट इज द एचिभमेन्ट अफ रियल अर्थात् पर्मानेन्ट रिडक्सन इन द हो। यो हेर्नु होला, पर्मानेन्ट रिडक्सन भनेको कस्ट रिडक्सन हो। युनिट कस्ट अफ गुड्स म्यानुफ्याक्चर सर्भिस रेन्डर विदाउट रिपेयरिङ सुटेबिलिटी टु इन्डिया डिटरमाइनिङ क्वालिटी अफ प्रोडक्ट भन्छ, अर डिमिनिसिङ क्वालिटी अफ प्रोडक्ट। अब हेरौँ, यो चाहिँ म यसको अलग्गै तरिकाले भन्छु कि यो लेखेको कुरा छोडिदिउँ। यो भनेको के हो भने कस्ट कन्ट्रोल भनेको चाहिँ जस्तै हामीले कस्ट कन्ट्रोल गर्नु पर्यो भने अब जस्तै कस्ट कन्ट्रोल कसरी गर्ने भने एक्चुअलमा चाहिँ हामीले यसको 20 रुपियाँ जस्तो मानेको थियौँ, स्ट्यान्डर्डमा हाम्रो चाहिँ 40 रुपियाँ मानेको थियौँ, एक्चुअलमा 20 भइदियो, तर 20 को भेरिएसन आयो, यो भेरिएन्स आयो, फरक आयो। यो फरकलाई हामीले कसरी अब म म्यानेजर भएर यो फरकलाई मैले कसरी कम गर्ने, कसरी कन्ट्रोल गर्ने, तर कन्ट्रोल कम गर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा र अर्को वर्षमा चाहिँ फेरि 2-3 महिनामै यो चेन्ज भइदियो के अरू फ्याक्टरले, अनि यसलाई कस्ट अब बढी हुन गयो भने कम कसरी बनाउने, बढी कसरी बनाउने भनेर सर्ट टाइम पर्मानेन्टली के अरे पर्मानेन्टली भन्दा टेम्पोरेरी सर्ट टाइम हामीले केही हेराफेरी गरेर यो कस्टमा चाहिँ हामीले बदलाव ल्याउने भनेको कस्ट कन्ट्रोल हो। जुन बजेटी कन्ट्रोल र स्ट्यान्डर्ड कस्टिङ टेक्निकले हामीले कस्ट कन्ट्रोल गर्न सक्छौँ। बजेटी कन्ट्रोल भन्ने च्याप्टर पढेको हो, त्यो युज गरेर पनि टेक्निक अफ
कस्टिङ भनेको हामीले अब डिसिजन लिनको लागि हो, त्यो भएर स्ट्यान्डर्ड कस्टिङबाट पनि दुईवटा च्याप्टर पढ्यो, दुईवटाले कस्ट कन्ट्रोल गर्छ। कस्ट रिडक्सन भनेको चाहिँ क्वालिटी, अब कस्ट रिडक्सन भने जस्तै अब एउटा स्केल बनाइरहेको छ भने 3 दिनमा भाँचिनेवाला स्केल बनाएर हुन्छ त, त्यो त अब कस्ट रिडक्सन भनेको क्वालिटी पनि राम्रो बनाउनु पऱ्यो, त्यसको गुणस्तर पनि राम्रो बनाउनु पऱ्यो, प्रोडक्टको गुणस्तरलाई नखुम्च्याइकन हामीले चाहिँ अब कुनै अब इम्पेयरिङ अर्थात् सुइटेबिलिटी अफ इन्टेन्डेड भनेको यिनीहरूको अब सर्भिसहरू रेन्डर के त्यसमा कमी कमजोरी गराउने होइन कि ठिक्कको प्रोडक्सन, ठिक्कको सबै खर्चहरू सबै कुराहरू क्वालिटी गुणस्तरसँग त सबै ठिक्क हुने गरेर पर्मानेन्टली चाहिँ युनिट कस्टमा हामीले घटाउने हो भने दिस इज कल्ड, त्यो एउटा एचिभमेन्ट अफ गोल, रियल पर्मानेन्ट रिडक्सन भनेको कस्ट रिडक्सन हो भनेर बुझ्नु पऱ्यो। देन आफ्टर कस्ट रिडक्सन भनेको के हो, त्यही हो कस्ट रिडक्सन। ओके, हेरौँ त, कस्ट रिडक्सन डिफाइन एज द अचिभमेन्ट अफ रियल पर्मानेन्ट रिडक्सन इन युनिट कस्ट अफ गुड्स म्यानुफ्याक्चर अर्थात् सर्भिस रेन्डर विदाउट इम्पेयरिङ द सुइटेबिलिटी अफ अर डिमिनिस क्वालिटी अफ प्रोडक्ट। यो लाइन ठिक छ। देयर इज सेभिङ इन युनिट कस्टमा सेभिङ हुनसक्छ, पर्मानेन्ट नेचरको सेभिङ हुनसक्छ, युटिलिटी र क्वालिटी अफ गुड सर्भिस अनएफेक्ट हुनु पऱ्यो, जुन इफ नट इम्प्रुभड भयो भने। सिनर्जी इफेक्ट अफ कस्ट रिडक्सन भन्छ। सिनर्जी भनेको त 1 + 1 = 3 त थाहा थियो, तर होइन, सिनर्जी भनेको इन्ट्याक्सन अफ 2 or more एजेन्ट or forces that their combined effort is greater than sum of their individual effort। 1 + 1 = 3 भनेको सिनर्जी हो। द बिजनेस इन्ट्र्याक्सन एमङ ग्रुप स्पेसल्ली एमङ एक्वायर्ड सब्सिडियरी अफ मर्जर पार्ट अफ कर्पोरेसन टु क्रिएट द इन्हान्स द कम्बाइन इफेक्ट नोन एज सिनर्जी इफेक्ट। मर्जो भएर या दुईवटा कम्पनीहरू मर्जो भएर एउटै कम्पनीमा गएर अनि दुईवटाले प्रोड्युस गर्ने प्रोफिटभन्दा त्रिबल गुणा कमाइदियो भने त राम्रो भयो, त्यसलाई सिनर्जी भनेको हो कि सब्सिडियरी मर्जर पार्टहरू भनेको यही हो। वेयर द प्रेजेन्स अफ वान युनिट इन्हान्स द इफेक्ट अफ सेकेन्ड युनिट कल सिनर्जी इफेक्ट भनेर भन्छ। अब यो सिनर्जी इफेक्ट भनेको हामीले बुझिसक्यौँ। अर्को भ्याल्यु एनालाइसिस भन्छ। देन स्कोप अफ कस्ट रिडक्सन, ब्रिफ क्रिटिकल एरिया कस्ट रिडक्सन मेथड क्यान बी इम्प्लोइड। वाट रोल डज म्यानेजमेन्ट एकाउन्टिङ ह्याभ अ कस्ट रिडक्सन र कस्ट कन्ट्रोल। हेरौँ त, यही कस्ट रिडक्सन कस्ट कन्ट्रोलकै छ। देन आफ्टर गाइज अर्को च्याप्टर कुन हो, पहिला यो त सिद्ध्याइदिउँ। म्यानेजमेन्ट एकाउन्टिङ रोल इन अ कस्ट एकाउन्ट एन्ड कस्ट रिडक्सन इज परह्याप्स सेन्ट्रल अफ हिज रोल एज अ मेम्बर अफ म्यानेजमेन्ट टिम। ओके, इन्डिड फर इफेक्टिभ कन्ट्रोल कस्ट कन्ट्रोल। अब यो कस्ट कन्ट्रोल र कस्ट रिडक्सनको बारेमा त चेक गर्नेवालाले पनि यो बुझेर चेक गर्नुपर्ने हुन्छ, किनकि यसको त अलग अलग आन्सर पनि हुनसक्छ के। अब यो लेखेको बेला न ल्याङ्ग्वेज मिल्छ, न अब यस्तो कहाँ याद गर्न सकिँदैन नि। इट मे बी नेसेसरी टु स्पेन्ड मोर अन टाइम विच विल रिड्युस द वेस्टेज अर्थात् स्क्रैप, इम्प्रुभ क्वालिटी, इन्क्रिज प्रोडक्टिभिटी, कन्जर्भ इनर्जी। ओके, अब इन मेनी लार्ज, मेनी हो या इनी भएको छ, मेनी लार्ज अर्गनाइजेसन द पोइन्ट एट विच कस्ट आर इन्कर्ड इज युजुअली न्युमेरियस एन्ड रिलेटिभली फ्यु लाइन म्यानेजर हेभ मेकानिजम टु collecting, analyzing the cost they incur, the view implementing cost control measure. The management accounting is uniquely placed in this respect to audit usually fall with the play catalytic role in getting management team work together to achieve the cost control objective. It also up to management accountant to channelize the cost control, the cost reduction effort into area where will give greater result. Without direction, cost control, cost reduction can too often generate into symbolic action like reusing employee, downgrading class of air travel, which generally have a little impact on overall cost structure but can substantially harm moral or motivation. It is important for management accountant to guide company cost control, cost reduction program into productive line and not to degenerate moral demanding existing of petty expenditure.
के हो अब यो सिद्धिएर हाम्रो च्याप्टर नम्बर 15 भनेको 20908 हालौँ। अब च्याप्टर नम्बर 16 छ युनिफर्म कस्टिङ र इन्टरफर्म कस्टिङ। च्याप्टर नम्बर 16 छ युनिफर्म कस्टिङ र इन्टरफर्म कस्टिङ। डिस्टिङ्ग्विस बिट्विन इन्टिग्रेटेड कस्ट एकाउन्टिङ र युनिफर्म कस्टिङ। इन्टिग्रेटेड भनेको अघिकै हो कस्ट एकाउन्टिङमा। अब युनिफर्म कस्टिङको बारेमा हेरौँ त। त्यो पनि अघि भनेको थिएँ नि त, सबै सेभरल फर्महरूले सेम कस्टिङ मेथड लगाए बजारभरि तिनीहरूले चाहिँ सेपरेट कस्टिङ एकाउन्टिङ नगरिकन जुन विभिन्न नम्बर अफ फर्मले सिमिलर कस्टिङ प्रिन्सिपल प्र्याक्टिसहरू लगाए त्यो लगाउँछ भने त्यसलाई युनिफर्म कस्टिङ हो भनेर भनेको, त्यो भएर नपढिने भयो। प्रिक्विसिटाइट अफ इन्स्टलेसन अफ युनिफर्म कस्टिङ भनेको यो युनिफर्म कस्टिङ इन्स्टलेसन गर्नको फाइदा के होला त, सबै फर्मले एउटै लगायो भने भन्छ, हेर्नु होला। फर्म अफ इन्डस्ट्रिज मस्ट विलिङ टु सेयर फर्निस रेलिभेन्ट डाटा इन्फर्मेसनहरू सेयर गर्न पाए। स्पिरिट अफ कोअपरेसन भनेको सहयोगको भावना आयो, म्युचुअल ट्रस्ट आयो, प्रिभेन्ट एमङ द पार्टिसिपेटिङ फर्महरू म्युचुअल एक्सचेन्ज अफ आइडियाहरू सेयर गर्न पाए, मेथड युज गर्न पाए, स्पेसल एचिभमेन्ट मेड रिसर्च नो हाउ टु सु फ्रिक्वेन्टली गर्न पाए। अर्को बिगर फर्म सुड टेक लिड टुवार्ड द सेयरिङ एक्सपिरियन्स एन्ड नो विथ अ स्मलर फर्म इनेबल टु लेटर इम्प्रुभ द एकअर्काको पर्फर्मेन्स थाहा पाउन पाए भनेको। युनिफर्मिटी मस्ट बी इस्टाब्लिस टु रिगार्ड सेभरल पोइन्ट बिफोर प्रोडक्सन कस्ट इन्डस्ट्री साइज अफ भेरियस युनिट कभर्ड प्रोडक्सन मेथड कस्ट एकाउन्टिङ प्रिन्सिपल प्रोसिजर युजर लिमिटेसन अफ युनिफर्म कस्टिङ भन्छ। अब युनिफर्म कस्टिङको बेफाइदा के हुन् भने एडप्सन अफ युनिफर्म कस्टिङ बिकम डिफिकल्ट इफ द फर्म अपरेट डिफरेन्ट सर्कमस्टान्सेस ड्यु टु विच इट इज नट पोसिबल टु एडप्ट। भनेको एउटाको लागि अलग्गै वातावरण होला, एउटाले गर्न सक्ला नगर्न सक्ला, सबैले गर्न नसकिने भन्ने पनि हुनसक्छ। मेथड प्रोसिजर अफ कस्ट फरक फरक हुनसक्छ। त्यसको डिस्क्लोजर अफ कस्ट इन्फर्मेसनहरू कुनै फर्मले नखुलाउनु पर्ने होला। अदर डाटाहरू इसेन्सियल रिक्वायरमेन्ट छन् भने सबै मार्केटभरिका फर्महरूमा आफ्नो डाटाहरू पब्लिस गर्दै गयो भने के होला त हालत। बट मेनी फर्म हेजिटेट टु सेयर इन्फर्मेसन विथ द कम्पिटेटर अफ सेम इन्डस्ट्री। धेरै फर्महरूले अब कम्पिटेटरलाई सबै इन्फर्मेसन बताइदियो भने त आफू त डुब्न सक्ने सम्भावना पनि हुनसक्छ। स्मल फर्म इन अ इन्डस्ट्री मे बिलिभ्स द्याट युनिफर्म कस्टिङ सिस्टम इज वानली मेन फर बिग एन्ड स्मल साइज फर्म भन्छ। अल्टरनेटिभ आन्सर त छोडिदिउँ। इन्टर फर्म कम्पेरिजन इज लिमिटेड भन्छ। अब अर्को फर्मको कम्पेरिजन लिमिटेसन युनिफर्म कस्टिङ त कतिचोटि आहो। यो इन्टर फर्मको वाला पनि म एउटा क्वेसन गर्छु इन्टर फर्म कम्पेरिजनको बारेमा। पहिला लिमिटेसन हेर्नु होला गाइज। इन्टर फर्म कम्पेरिजनको लागि लिमिटेसन टप म्यानेजमेन्ट फिल सेक्रेसी विल बी लस्ट। ओके, सेक्रेसी कन्फिडेन्सियालिटी गोपनीयता जान्छ टप म्यानेजमेन्टको। मिडल म्यानेजमेन्ट आर युजुअली नट कन्भिन्स्ड विथ द युटिलिटी अफ सच कम्पेरिजनको लागि मिडल म्यानेजमेन्टहरू पनि कन्भिनियन्ट हुँदैनन् इन्टर फर्म कम्पेरिजनमा। एब्सेन्स अफ suitable cost accounting system figure supply may not be reliable for purpose of comparison. Suitable basis for comparison may not be available. What is uniform costing? Write about objective of uniform costing system. के हो त युनिफर्म कस्टिङ सिस्टम र यसको अब्जेक्टिभ उद्देश्य के हो? कमन मेथड अफ कस्टिङ एन्ड टेक्निक एडप्टेड बाई सिमिलर प्रिन्सिपल्स प्र्याक्टिसेस टु बी फलोड कन्ट्रोलिङ कस्ट रिडक्सन बिकम पोसिबल। एक नम्बरमा अब्जेक्टिभ के हो भने फेसिलिटेट कम्पेरिजन अफ कस्ट एन्ड पर्फर्मेन्स। युनिफर्म कस्टिङ लगाउनुको उद्देश्य के हो भने युनिफर्म कम्पेरिजन तुलना गर्नको लागि कस्ट र पर्फर्मेन्स फाइदा होला। एभोइड अनहेल्दी कम्पिटिसन भनेको प्रतिस्पर्धा गर्दाखेरि पनि खाली पनि फेक लगाएर प्रोडक्टहरू लगाएर नलागुन् भनेको पर्फेक्ट मार्केट जस्तै के इकोनोमिक्सको। इट इम्प्रुभ प्रोडक्सन एन्ड लेभल अफ इफिसियन्स। ओके, त्यसै गरी प्रोभाइड रेलिभेन्ट कस्ट इन्फर्मेसन। स्ट्यान्डर्डाइजेसन र युनिफर्मिटी मे बी मेन्टेन। हेल्प कन्ट्रोल फिक्स कस्ट र रिड्युस कस्ट। वाट डु यु अन्डरस्ट्यान्ड बाई इन्टर फर्म कम्पेरिजन? वाइ इट इज इसेन्सियल? एडभान्टेज अफ इन्टर फर्म कम्पेरिजन पनि हेरौँला। ब्रिफ एक्सप्लेन इन्ट्रोड्युसिङ युनिफर्म कस्टिङ।
ब्रिफ रिक्वायरमेन्ट अफ स्किम कम्पेरिजन। एउटा अब यो इन्टरफर्मको बारेमा हेर्नु उस्तै उस्तै क्वेसन छ कि कुनैमा एडभान्टेज सोधेछ अब वाट डु यु अन्डरस्ट्यान्डमा हेर्नु एडभान्टेज डिसएडभान्टेज त भइहाल्यो। अब यो भनेको के रहेछ त इन्टरफर्म कम्पेरिजन भनेको इट इज अ टेक्निक अफ इभ्यालुएटिङ पर्फर्मेन्स इफिसियन्सी कस्ट एन्ड प्रोफिट अफ फर्म इन अ इन्डस्ट्री कुनै पनि इन्डस्ट्रीमा औद्योगिक क्षेत्रमा इन्डस्ट्रीमा चाहिँ प्रोफिट मुनाफा कस्ट लागत इफिसियन्सिसको क्षमता र पर्फर्मेन्सलाई मूल्याङ्कन गर्ने टेक्निक भनेको चाहिँ इन्टरफर्म कम्पेरिजन हो रे। इट कन्सिस्ट अफ भोलिन्ट्री एक्सचेन्ज अफ इन्फर्मेसन डाटा कन्सर्न कस्ट प्राइस प्रोफिट भोलिन्ट्री कम्पलसरी होइन भोलिन्ट्री आफूले सेयर गर्न पायो भने गर्ने प्रोडक्टिभिटी ओभरअल इफिसियन्सी एमङ द फर्म इङ्गेज इन सिमिलर टाइप अफ प्रोडक्टिभिटी अर्थात् ओभरअल इफिसियन्सी प्रोडक्ट सेम खाली गुड्सहरू बनाउनेवालाहरू ओके यस्तो कुराहरू र यसले चाहिँ हाम्रो विकनेस र इफिसियन्सी कति छ भन्ने कुराहरू कम्पेरिजन तुलना गर्नको लागि सहयोग गर्छ। इन्टरफर्म कम्पेरिजन इनिसिएटेड इफिसियन्सी अफ प्रोडक्सन सेलिङ एडुक्वेसी अफ प्रोफिट विक स्पोर्ट अनि अर्गनाइजेसन डिमान्ड द फर्म management and immediate suitable action. Interfirm comparison may enable the management to challenge standard it sets to out the itself improved upon the light of information यस्तै कुराहरू हो। देन आफ्टर गाइज यो त रह्यो हाम्रो राइट डाउन एडभान्टेजहरू के भन्नु कतिचोटि पढिहाल्यो यो। देन आफ्टर अब यो त सिद्धो हाम्रो च्याप्टर नम्बर लास्ट च्याप्टर नम्बर हो च्याप्टर नम्बर 2 घन्टा 15 मिनट र 58 सेकेन्डमा भने अब कस्ट अडिटको हेर्नु लास्ट च्याप्टर नम्बर कस्ट अडिट डिफरेन्स बिट्विन कस्ट अडिट र स्ट्याटरी अडिट भनेको ल अनुसार गरिने र कस्ट अडिटको बिचमा कस्ट अडिट अनि इफिसियन्सी अडिट र प्रोप्राइटी अडिट हो यो त झन् अडिटमा पनि युज हुन्छ प्रोप्राइटी अडिट त छलफल हुने नै भयो बेस इफिसियन्सी अडिट र प्रोप्राइटी अडिट इफिसियन्सी अडिट धेरै क्वेसन छ कि यहाँबाट पनि कस्ट अडिट टु गभर्मेन्ट एन्ड म्यानेजमेन्ट थ्याङ्क यू भनेपछि अब सिद्धिन लाग्यो त्यो भएर हामी सिलेक्टिभ क्वेसन हेरौँ न। एडभान्टेज अफ कस्ट अडिट टु गभर्मेन्ट एन्ड म्यानेजमेन्ट गभर्मेन्ट र म्यानेजमेन्टलाई कस्ट अडिटको फाइदा के रहेछ हेर्नु होला। कस्ट अडिट फेसिलिटेट डिटर्मिनेसन अफ कस्ट क्लेम सबमिटेड टु गभर्मेन्ट अफ नेपाल अन्डर द कस्ट प्लस कन्ट्र्याक्टको केसमा ओके। फिक्सेसन अफ प्राइस बडी युटिलाइज कस्ट अडिट रिपोर्ट फिक्सिङ सेलिङ प्राइस अफ द कमोडिटी ओके। Cost audit help to grant protection of various industry by giving incentive export duty draw. Audited cost account enable government to fix selling price of commodity. त्यसै गरी cost audit of weak inefficiency mismanage यो सबै इम्पोर्टेन्ट एरियाहरू डिसिजन गर्नको लागि फाइदा हुने भयो। अब म्यानेजमेन्टलाई त के छ र अब हेल्प टु डिटेक्ट इररहरू डिफाल्केसनहरू फ्रडहरू स्टाफहरूले के गरेका छन् कि यो सबै डे टु डे केयर गर्नको लागि। अर्को कस्ट अडिट म्यानेजमेन्ट क्यान रिलाइ कस्ट डाटा कस्ट स्टेटमेन्ट प्रिपेयर बाई गेटिङ कस्ट एकाउन्टेन्ट अडिटेड हेल्प टु म्यानेजमेन्ट टु इम्प्रुभ द कस्ट एकाउन्टिङ मेथड फेसिलिटेट कस्ट कन्ट्रोल हेल्प टु म्यानेजमेन्ट टु इन्टरफर्म कम्पेरिजन इनेबल म्यानेजमेन्ट कम्पेयर एक्चुअल र इस्टिमेटेड रिमेडियल मेजरहरू के छ यस्तै कुराहरू। स्टेट द पर्पोज अफ कस्ट अडिट अब यही हो कस्ट अडिट बरु हामी अब अर्को कुरा हेरौँ प्रोप्राइटी अडिट हेरौँ त यो के रहेछ त प्रोप्राइटी अडिट अडिटको प्रोप्राइटरी अडिट जस्तै छ कि के छ हेरौँ। दिस रिफर्स अडिट अफ एक्जिक्युटिभ एक्सन प्लान विच मे बी इम्प्याक्ट अन प्रोफिटेबिलिटी अफ फर्मको प्रोफिटेबिलिटीको बारेमा गर्ने प्रोप्राइटी अडिट। सच अडिट नट ओन्ली लुक इन्टु वेदर एक्सपेन्डिचर आर एक्चुअली इन्कर्ड
but also review the whether planned expenditure give optimum result or not. Wow, यो propriety audit. In other words, अर्को भाषामा it is the audit of management decision which are favorable or adverse impact to performance and profitability of firm. It should be evaluate decision ultimate outcome with the possible alternative. It gives the feedback to management action, decision, policy price, corrective action and यस्तो यस्तै कुराहरू रह्यो. Efficiency audit भनेको चाहिँ it is directed toward measurement of whether corporate plan have been executed. It is concerned with utilization of resource, economic achievement. Propriety audit is concerned with executive action plan bearing finance expenditure of company भनेर भन्छ. यसै गरी यो चाहिँ गाइस त्यसपछि अहिले अरू गोलो लगाएको छ भने कस्ट अडिट र स्ट्याटरी अडिट. स्ट्याटरी अडिट हेरौँ त एक्जामिनेसन अफ पिएनएल ब्यालेन्स सिट एकाउन्ट अफ कम्पनी ट्रु फियर भ्यू दिने आफ्नो भ्यू रेलिभेन्ट फाइनेन्सियल पिरियड फाइनेन्सियल पार्टिकल त केही पनि छैन. कस्ट अडिट रिफर valuable assistance to management in decision making. Okay, process examine reliability of cost accounting data information or due to assistance provide cost audit and position to know profit fix whether wastage available यस्ता छन् कि छैनन्. यो सबै भर्चिङ भेरिफिकेसनदेखि लिएर सबै काम गर्ने प्रोप्राइटी अडिटरदेखि लिएर कस्ट अडिटभित्र रह्यो. यसै गरी अब च्याप्टर नम्बर 17 हो कि कति हो यो चाहिँ 2 घन्टा 20 मिनट 38मा फिनिस आउट भयो कस्टको म्याराथन 2016देखिका र 2019सम्मका. अब 19देखि यताको त यो पिडिएफमा हाले छैन आइक्यानले, त्यही भएर मैले अब गाइज गराएन भन्दा पनि हामी पढेनौँ भनौँ सँगसँगै मिलेर. अरू त के गराउँछ र यो दिएको कुरा पढ्ने छड्ने यस्तै हो यो थ्योरिटिकल म्याराथन. ओके गाइज यति नै छ आजको भिडियोमा मेनली. ओके.